रिकर्ड गर्छु ल म मेरो उसमा मात्र रेकर्ड गर्छु रेकर्डिङ भनेर नै रहेछ भन्न त है ए पज ओके ल ल सो व्हाट इज रिसर्च इज हाईली इन्टेलेक्चुअल म एकदमै सरफेसली पढाउँछु है धेरै डिपमा जान्न जहाँ धेरै डिपमा जान्न दाइ यो इन्डियामा त्यो जुम ब्यान्ड छैन चाइनिज एपहरु हजुरले त जुममै हुन्छ खाली जुममै आउनुहुन्छ कसरी हो मेरो चाहिँ यो जुम मेरो यो इन्स्टिट्युसनल पेड आइडी छ क्या प्रिमियम आइडी छ मेरो चाहिँ अहिले त्यही भएर हाम्रो सेफ छ यो मतलब इट इज नट फ्रीको भएको भए अलि सेफ हुन्थेन अहिले मेरो प्रिमियम हो यो अनलिमिटेड हो मेरो 40 मिनेटमा त्यो फ्रीको आइडीहरु मात्र ब्यान त्यो फ्रीको लागि मात्र ब्यान गरे हो जुम त उ छैन जुम ब्यान्ड छैन त कोले भन्यो जुम ब्यान्ड छ भनेर जुम छैन र के छ र के रे चल्छ र चल्छ त जुम अहिले जुममा म इन्डिया त छु नि बाउ अत नि खाली जुमबाट आउनुहुन्छ के त्यही भएर जुममा हाम्रो प्रिमियम छ पेड छ अलरेडी एकाउन्ट त्यो मेरो कलेजको आइडी हुन्छ के @ium.edu.np वाला हुन्छ नि आइडी कलेजको हजुर हजुर हो त्यस्तो आइडी भएको हुनाले मेरो चाहिँ त्यो जुम अनलिमिटेड छ अनि त्यही भएको हुनाले जुममा अब बच्चाहरूलाई जुममै धेरै उ भएको छ गुगल मिटमा पनि मेरो अनलिमिटेड हो त्यही भएर यता गरेको यो ब्यान्ड छैन जुम इट इज नट ब्यान्ड इन इन्डिया छैन त जुम चाइनिज होइन नि त भाउ जुम युएस को एप हो नि जुम.us हो नि त यो युएस को एप हो इट इज नट चाइनिज है त्यही भएर युएस को एप भएर गुगल मिट पनि युएस को भयो यो पनि जुम पनि युएस को हो इट इज नट चाइनिज त्यही भएर सो रिसर्च इज हाइली इन्टेलेक्चुअल सिम्पल भाषामा भन्नु पनि रिसर्च भनेको के हो हाइली इन्टेलेक्चुअल ह्युमन एक्टिभिटी रिसर्च भनेको ह्युमनले मात्र गर्ने छ हैन ह्युमन एक्टिभिटी हो इट इज नट एनिमल एक्टिभिटी एनिमललाई हामीले युज गरेर रिसर्च गर्न सक्छ तर एनिमलले रिसर्च गर्न त सक्दैन किन सक्दैन भन्दाखेरि इट इज इन्टेलेक्चुअल एक्टिभिटी बुद्धि चाहियो दिमाग चाहियो यार रिसर्च गर्नलाई हैन पशु समान मान्छेले पनि रिसर्च गर्न सक्दैन रहेछ ओके सो इट इज हाइली इन्टेलेक्चुअल ह्युमन एक्टिभिटी युज्ड किन हुन्छ किन युज गरिन्छ भन्दाखेरिमा इन्भेस्टिगेसन अफ न्यू नलेज नयाँ कुरा पत्ता लगाउनको लागि जुन हामीले इन्टेलेक्चुअली काम गरिन्छ भने त्यो रिसर्च हो सिम्पली ओके सो न्यू नलेज निस्किन पर्यो कि रिसर्च गरिसकेपछि केही न केही नयाँ चिज निस्किन पर्यो दिस इज द म्यान्डेटरी है मलाई चाहिँ दिनचर्यामा रिसर्च गरेँ दिनचर्यामा रिसर्च गरेपछि पत्ता लाग्यो हाइपोथेसिसलाई प्रुभ गर्नलाई गरेकोलाई रिसर्च भन्नु मिल्दैन है मिल्छ किन नमिल्ने डेफिनेसन अनेक हुन्छ यो हाइपोथेसिसलाई भन्ने कुरा चाहिँ फेरि कहाँबाट आउँछ भन्ने कुराहरू हुन्छ हैन त्यो पनि त्यसको लागि फेरि रिसर्च प्रब्लम चाहिन्छ त्यो पनि मिल्छ रिसर्चको एउटा डेफिनेसन कहिले पनि हुँदैन के यसको अझै डेफिनेसन आउँदैछ अरूको है धेरै डेफिनेसनहरू छ यसको चाहिँ कुनै पनि हाइपोथेसिसलाई प्रुभ गर्नलाई गर्ने एक्टिभिटीहरू पनि भन्न सकिन्छ अनुसन्धान अनु मिन्स आफ्टर अर वन्स अगेन इन आयुर्वेद रिसर्च मिन्स अनुसन्धान सो अनु मिन्स आफ्टर अर वन्स अगेन सन्धान मिन्स इट इज एक्ट अफ सर्चिङ investigating or examining. So what is anusandhana? Anu means after or once again research हैन फेरि पनि सर्च गर्ने हैन त्यो त्यही भएर अनुसन्धानको मिनिङ पनि एकदमै के छ आयुर्वेदमा अनुसन्धान भनेको के रहेछ once again researching once again searching the things once again examine the things is called anusandhana okay so it is what is the definition of anusandhana according to ayurveda perspective is it is defined as process of establishing karya karan relation between the guna and karma of a dravya after analysis with the help of advanced modern technique. So this is the definition given by one of the legend of Ayurveda, Priyavat Sharma, PV Sharma भन्ने नाम सुनेको होला उहाँको डेफिनेसन हो यो उहाँको डेफिनेसन अनुसार आयुर्वेदमा रिसर्च भनेको के हो it is defined as a process of establishing karya karan relation. What is karya and what is karan? Cause and effect. Okay, cause and effect relation. एउटा कारणले गर्दाखेरिमा के भयो कार्य सम्पादन भयो हैन एउटा कारण चाहियो सुरुमा अनि त्यो कार्यबाट चाहिँ के हुने भयो कारण हुने भयो हैन कज एउटा कज चाहियो त्यो कजले गर्दाखेरिमा इफेक्ट यसकै रिलेसन यो यसको एनालाइसिस गर्नेलाई के भन्दो रहेछ बिट्विन द कुन बीचमा गुण कर्म एन्ड द्रव्य गुण कर्म एन्ड द्रव्य द्रव्यमा आश्रित के हुन्छ गुण र कर्म हुन्छ हैन अलिकति पदार्थको थाहा होला नि गुण कर्मको डेफिनेसन अफ गुण डेफिनेसन अफ कर्म डेफिनेसन अफ द्रव्य सो द्रव्यमा आश्रित हुन्छ एउटा द्रव्यमा के आश्रित हुन्छ गुण र कर्म आश्रित हुन्छ त्यसलाई चाहिँ के गर्ने इस्टाब्लिसिङ कार्यकारी रिलेसन त्यो कसरी भयो कज एन्ड इफेक्ट रिलेसनशिप हैन एउटा कारणले कज भयो अर्को चाहिँ इफेक्ट भयो
त्यो कसरी भयो भनेर एनालाइसिस गर्ने, केबाट एनालाइसिस गर्ने, विथ द हेल्प अफ always advanced modern technique. Modern technology should be used and it should be advanced. It should be scientific. यहाँनिर नै अस्ति नै धेरैले क्वेसन सोधेको थियो कि वाइ वी निड मोडर्न टेक्निक ओन्ली भनेर। अब के हाम्रो भाषामा भनेर भने त्यो रिसर्चै होइन त, गुण र उस भनेर भन्न पनि सक्छ होइन। सो बट साइन्स भनेको के हुन्छ, जहिले पनि सबैको लागि एउटै चिज लागु हुन्छ। सबैको लागि एउटै चिज के लागु हुन्छ, इभिडेन्स बेस्ड हुनु पर्यो के। त्यो त सबैमा लागु हुन्छ नि यार, यो त हामी आयुर्वेद गयो हामी आफ्नो उसमा भन्छौँ भनेर त्यो हाम्रो मूर्खता हुन्छ के। साइन्सको इभिडेन्स भनेको छ, प्रुफ भन्ने चिज के हुन्छ, एउटै हुन्छ सबै साइन्सको। त्यस कारणले गर्दाखेरिमा वी निड अ स्ट्यान्डर्ड, सबै चिजको लागि एउटा स्ट्यान्डर्ड गाइडलाइन छ। यो हाम्रो आयुर्वेदको लागि मात्र होइन, होमियोपेथी, सिद्ध, युनानी, योग सबैले फलो गर्नुपर्छ कि साइन्स भनेको होइन। इट इज वान स्ट्रिम होइन। जबसम्म तिमी प्रुभ गर्दैनौ, इभिडेन्स त देखाउनु पर्यो नि होइन। त्यही भएर रिसर्च भनेको इट इज नट इन आयुर्वेद, सबै सब्जेक्टमा रिसर्च हुन्छ र सबै सब्जेक्टको रिसर्चलाई एउटै भाषामा भनिन्छ, एउटै भाषामा बोलिन्छ क्या। यो हामी तिनकै पछि लाएर हामी चाहिँ किन घमण्डी भएर होइन, हाम्रो चाहिँ साइन्स अलरेडी प्रुभन साइन्स हो, यो केही चाहिँदैन हामीले प्रुभ गर्नलाई भनेर ठुलो मान्छे पल्टेर बस्ने होइन क्या होइन। त्यो बिकज अल इज अल्टिमेट ट्रुथ इज वान, वी हेभ अल, सबैले एक्सेप्ट गर्ने चिज भनेको भाषा भनेको एउटै हुन्छ क्या सबैको। त्यो चाहिँ मोडर्नको हो, मोडर्न साइन्सको, मोडर्न एलोपेथीको भाषा हामी किन बोल्ने भनेर त्यसरी आफूलाई चाहिँ यो अलिकति इन्फेरियर कम्प्लेक्स जस्तो लागेर होइन, हामीले पनि तिनीहरूकै भाषामा भन्न पनि रहेछ भनेर लाग्नु पनि कुनै आवश्यकता छैन। यहाँनिर मान्छेको सम्पूर्ण सोच भनेको यहाँनिर देखिन्छ के, हामी किन मोडर्न भाषामा बोल्ने भनेर चाहिँ यहाँनिर धेरै कुराहरू आउँछ। त्यसले गर्दाखेरि नै यहाँ रिसर्च चाहिँ गर्न पर्दैन आयुर्वेद भन्नेमा डिबेट उत्पन्न हुन्छ क्या। कसैलाई लाग्छ कि रिसर्च गर्न पर्दैन भन्यो भने त्यसको टेक्निक, त्यसको तर्क के हुन्छ भन्दाखेरि त्यसको दुईवटा तर्क हुन्छ। इट इज अलरेडी प्रुभन साइन्स बाई आवर आप्ताज, उहाँले सेल्फ एक्सपिरियन्स गरेर आफ्नो शरीरमा सेल्फ भोगेर चाहिँ ल्याएको शास्त्रलाई अनि फेरि हामीले प्रुभ गर्नुपर्ने, यस्तो नि हुन्छ। हामी को हो र हामी पाजी, उहाँहरूले अलरेडी एक्सपिरियन्स गरेर अलरेडी प्रुभन भएर लेखेको शास्त्र हो नि त साइन्स, यो आयुर्वेद भनेको त होइन। आप्तहरूले, फेरि सानचुने मान्छेले होइन, आप्तहरूले होइन, भगवान्ले दिएको विद्या हामीले भगवान्माथि विश्वास नगरेर होइन, अब हामी फेरि परीक्षण गर्न लाग्ने भन्ने उहाँहरूको तर्क त्यस्तो हुन्छ कि। अर्को तर्क के हुन्छ, हामी आफ्नै भाषामा हामी आफ्नै वेले प्रुभ गर्न सकिन्छ त मजाले, त्रिफलाले कसरी काम गर्छ भनेर तिनीहरूको भाषामा भन्नुपर्छ, यो रिसेप्टरमा गएर यहाँ गएर काम गर्छ, यो केमिकल हुन्छ त्यही भएर चाहिँ यसरी काम गरेर हुन्छ भनेर हामीले किन भन्नु पर्यो। हामीले भन्दिने यो त्रिदोष सामक छ, इट ब्यालेन्सेस अल थ्री दोषस, इट इज अ रसायन। हाम्रो भाषा छैन रसायन भनेर पनि भन्छन् मान्छेले है, तर द्याट इज नट एक्चुली द पोइन्ट, त्यो चाहिँ पोइन्ट होइन। त्यही यस कारणले विवाद आउँछ क्या यहाँनिर। हामी आयुर्वेद शुद्ध आयुर्वेद भनेर चाहिँ त्यो साइन्सको भाषा चाहिँ सबैको एउटै हुन्छ है, यो हामी मात्र लागु हुँदैन, उनीहरूले पनि त्यही अरू ब्रान्चका साइन्सहरूले पनि त्यही एउटा सर्टेन प्यारामिटर छ, स्ट्यान्डर्ड प्रोटोकल छ, त्यो चाहिँ फलो गर्नुपर्छ। अनि बल्ल वी क्यान से दिस इज द ल्याङ्ग्वेज अफ साइन्स भनेर। आवर गुण कर्म यी सबै ल्याङ्ग्वेज अफ साइन्स हो, यसलाई चाहिँ हामीले चाहिँ मोडर्न उसमा चाहिँ सबैले बुझ्ने हिसाबले स्ट्यान्डर्डाइज गर्नको लागि चाहिँ हामीले युज गरेको है। हामीले झुकेर चाहिँ तिनीहरूको भाषा युज गर्नु परेको भन्ने त्यो इन्फेरिटी कम्प्लेक्स बिल्कुलै राख्न हुँदैन। ओके, डु अन्डरस्ट्यान्ड हामीले चाहिँ किन चाहिँ यो चाहिँदैन भन्ने चाहिँ मान्छेले होइन, तिमीहरूको मध्ये कसैको पनि यही तर्क आउन सक्छ, यार इट इज अलरेडी प्रुभन साइन्स, भगवान्ले दिएको यार, कति न जान्ने पल्ट रिसर्च गर्नुपर्ने, के रिसर्च गर्छ भन्न पनि सक्छ। ओके, so it is an act of searching new ideas or old sutras under the shade of modern parameters, that is science, language of science. Okay, so it is the gold standard to judge the popularity and usefulness of any scientific branch is associated with the with the ongoing research activities. So gold standard र कतिको यो ब्रान्च चाहिँ पपुलर छ, कतिको साइन्टिफिक छ भनेर बाहिरी दुनियाँले जज गर्ने प्यारामिटर भनेको के हो, रिसर्च एक्टिभिटी हेरेर हो। त्यो ब्रान्चमा चाहिँ कतिको रिसर्च भएको छ, कतिको नयाँ नयाँ चिजहरू आएको छ, कतिको पपुलर छ भनेर जज गर्नको लागि त्यो गोल्ड स्ट्यान्डर्ड मतलब के देखेर चाहिँ भन्ने कि यो साइन्स खतरा छ भनेर भन्दा मान्छेले के हेर्छ, रिसर्च एक्टिभिटिज। ओके, दिस इज बिकज एक्टिभ रिसर्च इन्डिकेट्स एडिसन अफ न्यू डाइमेन्सन अफ एप्लिकेसन्स। जबसम्म जति बढी रिसर्च हुन्छ त्यसपछि के आउँछ, एडिसन अफ द न्यू डाइमेन्सन, नयाँ चिजहरू आउँछ नि त। त्रिफला भनेको हामीले कन्स्टिपेसनमा मात्र प्रयोग गर्ने,
हैन यो हाम्रो उसमा आँखाको रोगहरुमा मात्र प्रयोग गर्ने भनेर चाहिँ हामी सीमित भएर बस्यो भने हैन सीमित भएर बस्यो भने चाहिँ अनि त्यसपछि गएर यसको अरू अरू युज पनि रहेछ नि त इट क्यान बी युज एज अ इम्युनोमोडुलेटरी एक्सन इट क्यान बी युज फर एन्टी एजिङ प्रोपर्टी हैन त्यो अरू चिजहरू चाहिँ रिसर्चबाट पनि आउँछ नयाँ चिज आउँदैला भोलि गएर त्रिफलाक इज युजफुल इन क्यान्सर म्यानेजमेन्टमा एकदम राम्रो छ भनेर आउन सक्छ सो एक्टिभ रिसर्च जहाँनिर चाहिँ राम्रोसँग रिसर्च भइरहेको छ त्यसले के बुझाउँदो रहेछ इट गिभ्स द एडिसन अफ द न्यू डाइमेन्सन्स नयाँ चिजहरू आउँछ के पुरानो चिजलाई हामीले मार्नु आवश्यकै छैन त्रिफलालाई रसायनमा युज गर भनेपछि रिसर्चबाट चाहिँ प्रुभ गरेर यसलाई युज गर्नु छैन भनेर गर्ने होइन कि अब त्रिफलाको नयाँ नयाँ युजहरू के हुनसक्छ त यस्तो भने रहेछ हाम्रो आयुर्वेदमा यसको चाहिँ यो बाहेक अब यसले यो काम गर्छ भने यो काम पनि गर्न सक्छ नि भनेर चाहिँ दिमाग लाएर गर्ने हो के त्यही भएर हामीले माइनस गर्ने होइन हाम्रो रिसर्च गरेर आयुर्वेदलाई माइनस गर्ने होइन उल्टै प्रमोट हुने काम गर्ने हो के ओके सो दिस इज वाट इज अबाउट द रिसर्च ओके सो नेसेसिटी इज द मदर अफ इन्भेन्सन जबसम्म निड हुँदैन तबसम्म इन्भेन्ट हुँदैन अब यार निडै छैन त किन इन्भेन्सन चाहियो मान्छेलाई इन्भेन्सन कसरी भएको आवश्यकता परेर नै भएको हो होइन अन्धकारमा किन बस्नु पर्यो अन्धकारमा बस्न थालेपछि नेसेसिटी भयो लाइटको त्यही भएर बल्बको आविष्कार भयो होला होइन सो क्वेस्ट अफ सर्चिङ समथिङ न्यू अर रेभिनेन्ट द नलेज फर द बेटरमेन्ट अफ म्यानकाइन्ड इज टर्म्ड एज अ रिसर्च सो क्वेस्ट अफ सर्चिङ न्यू त्यो न्यू चिजले के हुनु पर्यो न्यू चिज मात्र आएर भएन त्यसले चाहिँ म्यानकाइन्डलाई के हुनु पर्यो बेटरमेन्टमा हेल्प गर्नु पर्यो क्या केही राम्रो आउटपुट आउनु पर्यो त्यसमा सो रिसर्च इज एज ओल्ड एज अ ह्युमन ट्रेडिसन एन्ड इट इज नट न्यू टु आयुर्वेद यो आयुर्वेदमा रिसर्च भने एकदम नयाँ टपिक हो यार बहुत हाम्रोमा केही छैन भन्नु पर्दैन किनकि रिसर्च भनेको निरन्तर उहिलेदेखिको चिज हो रिसर्च भनेको होइन यो टेक्स्टमा कसैले रिसर्चको डेफिनेसन लेखेपछि मात्र रिसर्च आएको भन्ने हुँदैन क्या इट वाज प्रिभेलेन्ट बिफोर ह्युमन सिभिलाइजेसन ओके सो आयुर्वेद साइन्स इज ह्याभिङ ट्रेजर अफ नलेज लाइक एन ओसियन as the advancement takes place in the science and it has created a lot of scope to probe the old sutras by taking help of advanced modern technology into considerations. So Ayurveda classics texts are full of direct and indirect references suggesting of the research activities. So यहाँनिर डाइरेक्ट प्रत्यक्ष रूपमा पनि आयुर्वेदको टेक्स्टहरूमा पाइन्छ रिसर्च गरिएको भनेर होइन अनि अप्रत्यक्ष रूपमा पनि पाइन्छ कहिले कहिले हामीले त्यसलाई इन्टरप्रेट गर्नुपर्छ सो आचार्य चक्रपाणी हु इज द commentator of चरक संहिता has told कि अहिले चाहिँ हामीले यो कुराहरूलाई चाहिँ चरकले यस्तो यस्तो लेख्नु भएको थियो यो कुरा पछि रिसर्चबाट नयाँ पुस्ताले चाहिँ गर्नुपर्ने छ भनेर लेख्नु भएको छ क्या सो ही हेज गिभन अपर्च्युनिटी फर अस ओके यो लेख्नु भएको छ आचार्य चक्र आई सो यु है कहाँनिर कुन कन्टेक्स्टमा भन्ने कुरा चाहिँ यहाँनिर द्रव्य गुणमा हो क्या द्रव्य गुण प्रभावको बारेमा लेख्दाखेरिमा यही कुरा लेख्नु भएको प्रभाव भनेको चाहिँ अब चरकले यो लेख्नु भएको छ अब आगामी पुस्ताले चाहिँ यसलाई रिसर्च गरेर चाहिँ किन हुँदो रहेछ मान्छेको प्रभाव कसरी हुँदो रहेछ एउटा ड्रगको प्रभाव चाहिँ किन यो हुँदो रहेछ भनेर चाहिँ पछिल्लो पुस्ताले चाहिँ रिसर्च गर्नु आवश्यक छ भनेर उहाँले लेख्नु भएको छ यार उहाँले रिसर्चै गर्नु पर्दैन यो सबै कम्प्लिट छ भनेर भन्नुभएको छैन ओके सो दे सजेस्ट रिसर्च एक्टिभिटिज ओके आयुर्वेद क्लासिक्स आर फुल अफ रिसर्च यु क्यान फाइन्ड इक्जाम्पल म दिन्छु सो एट द एडभान्समेन्ट टेक्स प्लेस इन द साइन्स इट हेज क्रिएटेड लट अफ स्कोप सो भनिसकेँ मैले यो सो introduction of anusandhana anu okay yesana pareshana gaveshana parikshana shodha these are the synonyms of anusandhana okay anveshana pareshana gaveshana pariksha shodha okay these are synonyms so etymology of research kasari utpanna bhako it is derived from French word recherche okay recherche French word bata aako re means again cherche means searching or examining okay or investigating the things so it is derived from Latin हैन हमेशा Latin नै आउँछ हैन रिसर्च भनेको it is derived from Latin word भन्न थाल्यो नि चिप्लिन्छ यो फ्रेन्च वर्ड हो रिसर्च ओके सो डेफिनेसन अफ रिसर्च धेरै डेफिनेसन हुन्छ अरु एउटा भाइले भन्यो अहिले मैले भन्यो सो धेरै हुन्छ सो एकदमै प्रोपर डेफिनेसन भनेको एक्जाममा लेख्न पर्ने खाले डेफिनेसन भनेको चाहिँ यो हो यो अब तिमीहरूलाई एक्जाम आउँदैन यसको त्यसकारणले यो जस्ट हेरे हुन्छ साइन्टिफिक एन्ड सिस्टमेटिक स्टडी अफ available information on a specific problem by formulating hypothesis suggesting possible solution collecting organizing evaluating the data and to come a conclusion by using advanced modern technology so दुईटा चीज हुनुपर्छ रिसर्चमा जहिले पनि के हुनुपर्छ इट शुड बी साइन्टिफिक एन्ड सिस्टमेटिक स्टडी हुनु पर्यो के
हावातालमा चाहिँ एउटा उसमा गरेर एक दिन चाहिँ गरेर हुँदैन, इट सुड बी अर्गनाइज्ड। त्यही चिजलाई चाहिँ तिमीले अर्गनाइज्ड वेमा साइन्टिफिक र सिस्टमेटिक तरिकाले, साइन्टिफिक एन्ड सिस्टमेटिक स्टडी अफ वाट एभाइलेबल इन्फर्मेसन अन अ स्पेसिफिक प्रब्लम। सुरुमा तिमीले रिसर्च गर्नुभन्दा अगाडि के हुन्छ, तिम्रो दिमागमा के आउँछ, एउटा प्रब्लम आउँछ, रिसर्च प्रब्लम आउँछ के, रिसर्च प्रब्लम आउँछ। कस्तो, किन, कुन विषयमा रिसर्च गर्न लागेको भन्दा चाहिँ ल मानौ तिमीहरूले बुझ्ने सिम्पल भाषा भने अमला चाहिँ यो हेयर फलमा एकदम राम्रो हुन्छ भन्ने तिमीलाई लाग्यो, अब तिमीले रिसर्च गर्नु मन लाग्यो। तिम्रो रिसर्च प्रब्लम के हो, वाट इज यो रिसर्च प्रब्लम, इज अमला युजफुल इन हेयर फल, हेयर फलमा अमला चाहिँ युज गर्न हुन्छ भन्ने तिम्रो यो के भयो, एउटा प्रब्लम हो। तिमीलाई चाहिँ टेस्ट गर्न मन लाग्यो कि, मान्छेले भन्छन् अमला तेल लगायो भने झर्छ, झन् उल्टै झर्छ भनेर, कोहीले भन्छन् एकदमै राम्रो छ। तिमी इट्स अ डिलेमा, कन्फ्युजन होइन, नेसेसिटी आयो नि त त्यहाँनिर, तिमीलाई नेसेसिटी भयो नि, फिल भयो नि कि मैले गरम है, अब अमलामा चाहिँ कस्तो हुँदो रहेछ, एकदमै कपाल झर्छ कि झर्दैन रहेछ भन्ने चाहिँ तिमीलाई कपाल झर्न रोक्छ कि रोक्दैन भन्ने तिमीलाई मनमा एउटा के आयो, क्वेसन आयो, रिसर्च क्वेसन त्यो भयो होइन। अब तिमीले के गर्छौ, फर्मुलेटिङ अ हाइपोथेसिस। हाइपोथेसिस भनेको के हो, गेस। अब तिमीले गेस के गर्छौ, वाट विल बी योर हाइपोथेसिस, हाइपोथेसिस इज द्याट युर, अब यो हाइपोथेसिस भनेको चाहिँ इट इज योर गेस, गेस भन्ने। अब गेस चाहिँ के हुन्छ, हाइपोथेसिस इज अमला इज युजफुल इन हेयर फल, यो हाम्रो हाइपोथेसिस भयो। इट इज नट प्रुभड होइन, युजफुल हो भनेर हामीले प्रुभ गर्न खोजेको के हो, प्रुभ गर्न खोजेको अमला इज युजफुल इन हेयर फल, यो हामीले प्रुभ गर्न खोजेको। अब हाइपोथेसिस फर्मुलेट गरिसकेपछि सजेस्टिङ अ पोसिबल सल्युसन, सल्युसन के हो त, हेयर फल एउटा के भयो, हाइपोथेसिस एउटा हाम्रो हेयर फल भयो, सोल्युसन भनेको अमलाको तेल लगाऊ। अमलाको तेल लगाउने मान्छेलाई एकजनालाई मात्र लगाएर त रिसर्च हुँदैन, तिमीले कतिजना लगाउनु पर्यो, कम्तीमा 100, 500, 1000 त्यतिजना मान्छेलाई अमला तेल दिनु पर्यो। कति दिनसम्म लगाउने भन्ने, 60 दिनसम्म लगाउने भन्नु पर्यो। लगाइसकेपछि अब तिमीले के आउँछौ, 60 दिनपछि तिमी जान्छौ, 60 दिनपछि गएर तिमीले के गर्छौ, कलेक्टिङ, अर्गनाइजिङ एन्ड इभ्यालुएटिङ डाटा। कतिजना मान्छेको चाहिँ झर्न ठिक भयो त होइन, कतिजना मान्छेको चाहिँ झर्न ठिक भयो 100मा होइन, 100जनालाई दिएछ ल 50-60 जना मात्र भयो भने चाहिँ अब तिमीले के आउँछ कन्क्लुजनमा, कन्क्लुजन तिम्रो के हुन्छ, अमला इज युजफुल इन हेयर फल बट फर दिस टाइप अफ पर्सन, यो पर्सनमा चाहिँ युजफुल हुँदो रहेछ, अरूलाई चाहिँ कामै रहन्छ। पित्त प्रकृतिको लागि हो कि, अथवा हिमालमा बस्नेलाई हो कि, तराईमा बस्नेलाई हो कि, पाहाडमा बस्नेलाई हो कि, अथवा मेललाई हो कि फिमेललाई हो कि, कुन चाहिँ क्याटेगोरीको मान्छेलाई चाहिँ इफेक्टिभ देखियो होइन, बुढेसकाल लागुहरूलाई चाहिँ देखिएन, अलि 40भन्दा तलकोलाई चाहिँ देखियो भन्ने तिम्रो के हुन्छ कन्क्लुजन, यो चिजलाई के भन्छ, रिसर्च है। रिसर्चको अलिकति थाहा भयो, मैले भनिहालेँ, फेरि पनि भनिदिन्छु, साइन्टिफिक एन्ड सिस्टमेटिक हुनु पर्यो स्टडी। साइन्टिफिक इन द सेन्स इट सुड बी युज्ड, द ल्याङ्ग्वेज सुड बी अफ साइन्स। साइन्सको ल्याङ्ग्वेज भनेको के हुन्छ, साइन्सको ल्याङ्ग्वेज भनेको अर्गनाइज्ड वे हुनुपर्छ, सिस्टमेटिक हुनु पर्यो होइन, साइन्टिफिक स्टडी हुनु पर्यो, त्यो मिन्स साइन्सको बुझ्ने भाषामा हुनु पर्यो तिम्रो स्टडी। र पहिला तिमी एउटा प्रब्लम ल्याउँछौ, प्रब्लम ल्याइसकेपछि, रिसर्च प्रब्लम ल्याइसकेपछि तिमीले हाइपोथेसिस बनाउँछौ, हाइपोथेसिस बनाएपछि पोसिबल सल्युसन खोज्छौ, त्यसको सल्युसन खोजिसकेपछि के गर्छौ तिमीले, अब कलेक्टिङ एनालाइजिङ द डाटा। जहिले पनि डाटा हेर्न पर्ने हुन्छ। के हो डाटा भन्दाखेरि, कतिजनालाई ठिक भयो, कतिजनालाई बेठिक भयो, कतिजनाको एकदमै पुरै रोकियो, त्यो डाटा हुन्छ कि होइन। त्यो डाटालाई हेरिसकेपछि तिमी एउटा कन्क्लुजनमा आउँछौ। त्यसपछि मैले 100जनामा रिसर्च गर्दाखेरिमा चाहिँ 80जनालाई चाहिँ यो भयो भनेपछि अमला तेल इज भेरी बेनिफिसियल फर एज ग्रुप 20 to 40 भनेर एउटा कन्क्लुजनमा आयो। सो दिस ओभरअल ड्रामा इज कल्ड रिसर्च। ओभरअल यो प्रोसेसलाई के भनिन्छ, रिसर्च भनिँदो रहेछ। सो यो डेफिनेसन। सो अक्सफोर्डले के भन्छ, एन इन्डिभियर टु डिस्कभर न्यू फ्याक्ट्स अर कोरिलेट ओल्ड फ्याक्ट्स थ्रु द मोडर्न टुल्स टु गेट द भ्यालिडेड नलेज। केही नयाँ चिजलाई पुरानो चिजसँग कोरिलेट गर्ने र नयाँ चिज केही डिस्कभर गर्ने होइन, डिस्कभर न्यू फ्याक्ट्स अर कोरिलेट द ओल्ड फ्याक्ट्स। ओल्ड फ्याक्टलाई पनि के गरिदिने, जब यो आयुर्वेद एकदमै लागु हुन्छ, ओल्ड फ्याक्ट्सलाई पनि के गरिदिने, भ्यालिडेट गरिदिने के, भ्यालिडेट गरिदिने। भ्यालिडेट गरिदिनु भनेको मतलब के हुन्छ, जस्तो होइन यो हामीले हरिद्रा होइन बेसारको कुरा गरौँ, बेसारको चाहिँ एन्टी हिस्टामिनिक प्रपर्टी हुन्छ भनेर कसैले भन्यो भने यो के भयो, ओल्ड फ्याक्ट भयो होइन। ओल्ड फ्याक्टलाई अब हामीले भ्यालिडेट गरिदिने भन्नु मतलब अब यसमा चाहिँ एन्टी हिस्टामिनिक तत्त्वहरू यो हुँदो रहेछ, कुर्कुमिनले गर्दाखेरिमा चाहिँ यसले एन्टी हिस्टामिनिक काम गर्दो रहेछ, एलर्जीमा चाहिँ बेसार राम्रो रहेछ भनेर भनिदियो भने त्यो हाम्रो रिसर्च हुन्छ, त्यो पनि रिसर्च हो।
है ओल्ड फ्याक्ट्सलाई चाहिँ रिइस्टाब्लिस गरिदिने के चरकले भनेको थिए हरिद्रा जुन बेसार छ बेसार इज युज्ड इन एलर्जी कन्डिसन अथवा स्किन डिजिजमा युज गर्न मिल्छ बेसार भनेर भनेको थिए हामीले त्यसै चिजलाई हेऱ्यौँ र हामीले चाहिँ रिसर्च गऱ्यौँ रिसर्च गर्दाखेरि के पत्ता लाग्यो भन्दाखेरिमा त्यसमा बेसारमा चाहिँ कुर्कुमिन भन्ने तत्त्व हुँदो रहेछ त्यही कुर्कुमिन भन्ने तत्त्वले गर्दाखेरिमा चाहिँ एन्टी हिस्टामिनिक एक्सन गर्दो रहेछ भनेर प्रुभ गरिदियो भने त्यो हाम्रो रिसर्च हो ओके सो टु भ्यालिडेट द नलेज इन द लाइट अफ द मोडर्न टेक्नोलोजी चाहिँ युज भएको हुनु पर्यो है रिसर्चमा जहिले पनि रिसर्च गर्दाखेरिमा ओल्ड क्लासिकल टेक्नोलोजी युज गर्यो भने द्याट विल नट बी अ research. Okay, so this is the definition of research. According their definition of formulating a hypothesis or simply use of the human intellectual activity. So research भनेको it is the highly human intellectual activity used in the used to gain the new knowledge simply. Okay, so this is research. I hope you are understanding. अहिले बुझिया छ नि बुझिया छैन भने फेरि भन्नुहुन्छ रिसर्चको डेफिनेसन त थाहा हुनु पर्यो नि यार कमसे कम आजको उपलब्धि भनेको डेफिनेसन अफ रिसर्च चाहिँ सोध्यो भने कमसे कम रिसर्च के पढाएको थिइस् त रिसर्चको डेफिनेसन भन् त भनेर यही सोध्छन् क्या सुरुमा वाट इज रिसर्च इन युर भ्यू पदार्थको उसमा स्पेसल्ली ट्युबोमा चाहिँ हाम्रो भाइबा लिन उसर आउनुहुन्थ्यो क्या हाम्रो डिजी सर हुनुहुन्छ नि यो आयुर्वेद विभागको महानिर्देशक के वासुदेव उपाध्याय सर हि वाज इन भाइबा विथ इन फ्रन्ट अफ मी मैले उहाँलाई सोध्नु वाट इज रिसर्च भनेर सोध्नुभयो सुरुमा रिसर्च मिन्स टु गेन टु डिस्कभर न्यू थिङ्स इज कल्ड रिसर्च भन्थ्यो त्यतिखेरको हाम्रो डेफिनेसन त्यही हुन्थ्यो काम चलाऊ होइन टु डिस्कभर न्यू थिङ्स इज कल्ड रिसर्च के नयाँ चिज आयो भने त्यो रिसर्च हो भनेर भन्ने होइन तर दिस सुड बी साइन्टिफिक सिस्टमेटिक होइन त्यो कुराहरू छुटाउनु भएन यति दुईवटा चिज एड गरिदिएको भए द साइन्टिफिक एन्ड सिस्टमेटिक स्टडी टु डिस्कभर अ न्यू थिङ यति भन्दा पनि एकदमै खुसी हुन्थ्यो क्या बुढा अनि हामीले चाहिँ जसो तसै काम चलाउ एन्सर दियौँ होइन रिसर्च मेथोलोजी के छ त आयुर्वेदमा पदार्थ पढ्यो तिमीले काहीँ रिसर्च भेटायो भनेर सोध्नुहुन्थ्यो कि सो इट इज गुड फर भाइबा त्यो टाइप अफ पर्सनहरूलाई चाहिँ इट सुड बी युजफुल सो अगेन डेफिनेसन कति छ कति छ रिसर्च इज डिफाइन्ड एज अ साइन्टिफिक एन्ड हाइली इन्टेलेक्चुअल ह्युमन एक्टिभिटी टु स्टडी अर इन्भेस्टिगेट अर एक्जामिन इन अर्डर टु इस्टाब्लिस फ्याक्ट्स अर सिग्निफिकेन्स ओके सो सिनोनिम अफ रिसर्चको धेरै सिनोनिम हुन्छ प्रोब इन्भेस्टिगेसन इस्टाब्लिसिङ डिस्कभरी रिभ्यालिडेसन क्वेस्ट इन्क्वायरी एक्जामिनेसन भेरिफिकेसन रिभिलेसन भ्यालिडेसन रिइस्टाब्लिसिङ so these are some synonym of research so synonym of research once again in ayurveda anveshana eshana manthana pariksha parishodhana rishi vachana vimarsha and tattva vimarsha so these all are the steps or let's say synonyms a kind of synonyms of the research okay so aim of research gareko aim ke huncha ta bhanda to invent something new which is previously unknown through the established means and methods. So what is the aim of research? First aim is to invent something new. Okay. अर्को सेकेन्ड चिज के छ टु फाइन्ड आउट ट्रुथ इन ओल्ड सूत्र कन्सेप्ट एन्ड प्र्याक्टिस के रहेछ सत्यता त्यसमा यसले बिनरले भनेको चिजहरू के रहेछ त इज इट एक्चुअली वर्किङ होइन गाईको मासु खानुहुन्छ भनेर कसैले लेखिदियो भने होइन त्यतिकै लेख्यो त्यो अब त्यसमा चाहिँ इस्टाब्लिस गर्नलाई हामीलाई मन लाग्यो भने होइन सूत्रमा त जे पनि लेख्या होला सूत्रमा एउटा खतरा चिज के लेख्या भने जस्तो त्रासन कर्म जो व्यक्ति चाहिँ पित्तज उन्माद भनेको चाहिँ साइकोसिस है एकदम बोला मान्छेलाई चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने चिकित्सामा बोला जुन मान्छे हुन्छ नि एकदमै रिसा खाले मान्छे हुन्छ क्या बोलाको पित्तज उन्माद भनेको एकदमै रिसा खाले मान्छे क्या रिसा खाले बोला मान्छे भेटेकै कोट्नी खाले त्यस्तो पागल कोही देखायो भने चिकित्सा के लेखाएको छ भने त्यसको चरक संहितामा के लेखाएको छ भन्दाखेरिमा त्रासण धम्क्याउनु पर्छ अरे क्या पागललाई धम्कायो भने चाहिँ त्यो ठिक हुन्छ अरे त्यसलाई चाहिँ बाँधेर राखेर धम्काउनु पर्छ भनेर लेखाएको छ चिकित्सा ओके ल ठिक छ हामीलाई टेस्ट गर्न मन लाग्यो है यो विषयमा चाहिँ हामीलाई इन्ट्रेस्ट भएर टेस्ट गर्न मन लाग्यो अरे भने चाहिँ त्यसमा हामीले के गर्छौँ टु फाइन्ड आउट द ट्रुथ यसको पछाडि के रहेछ त यार यसले चरकले यस्तो भनेको थियो ल गरेर हेरौँ न त भन्छ तिमीहरूले अष्टाङ्ग सङ्ग्रहको 8 च्याप्टरमा उस पढ्यो होला 20 परीक्षाको बारेमा पढ्यो होला होइन त्यहाँनिर के लेखेको छ विषयुक्त खाना खाएको मयुरलाई दियो भने मयुर नाच्न थाल्छ कागलाई दियो भने काग चाहिँ के हुन्छ कागको स्वर क्षीण हुन्छ होइन बाँदरलाई दियो भने इमिडिएटली हि विल डु पुरिस होइन इमिडिएटली चाहिँ स्टुल पास गर्छ होइन अनि त्यस्तो चिजहरू सुगालाई दियो भने त्यसको स्वरै हराउँछ भनेर चाहिँ दिएको छ हामीलाई टेस्ट गर्न मन लागेर ल
यसले यस्तो भने त्यो ल मयरलाई दिउँ न त होइन कसैको घरमा मयूर पाले भने रिक्स लिएर मयूरलाई चाहिँ विषुक्त खानेकुरा दान भने मयूर भुइँ फुइँ नाच्न थाल्छ होइन त्यस्तो चिजहरू छ भने चाहिँ द्याट मिन्स वी आर रिभ्यालिडेटिङ देम मिन्स यसले भनेको कुराहरू कतिको उ रहेछ त अहिले मोडर्न टाइम्समा है कतिको रहेछ त सो टु थ्रो द लाइट अन द ओल्ड फ्याक्ट्स बाई मोडर्न मिन्स टु रिभ्यालिडेट देम दिस इज द सम एम्स अफ द रिसर्च सो टु एभोइड इफेक्ट अफ पार्टिकुलर ट्रिटमेन्ट टेक्निक त्यो पनि हुनसक्छ कतिको इफेक्टिभ छ यो ट्रिटमेन्ट भनेर इभ्यालुएट गर्नलाई जस्तो अहिले मैले भने अमला तेल चाहिँ हेयर फलमा चाहिँ कतिको इफिकेसी छ त भनेर गर्नको लागि त्यो पनि हाम्रो एम हुन्छ अर्को एम के हुन्छ टु फर्दर इम्प्रुभ द टेक्निक अर इन्स्ट्रुमेन्ट फर इजी एडमिनिस्ट्रेसन एन्ड ऱ्यापिड एक्सन कुनै टुल डेभलप गरिदिने टेक्निक डेभलप गरिदिने जस्तो नस्य यन्त्र नस्य गर्नलाई चाहिँ ह्युमन इफोर्ट्सहरू नलाएर यन्त्रले पुरा मेसिनले गरिदिने अटोमेटिक उसले मसाज गरिदिने अनि त्यसपछि नाकमा चाहिँ उसले तेल हालिदिने त्यस्तो मेसिन बनिरहेको इन्डियामा त्यो हाम्रै उसमा भइरहेको एउटा रिसर्च अनि बस्ती यन्त्र बस्ती दिनलाई चाहिँ मान्छे नचाहिने यन्त्रले दिने ठ्याक्क कति एमएल होस् 20 बटन दबाउने 60 एमएल दियो भने ट्याक्क बस्ती अटोमेटिक दिने त्यस्तो खाले डेभलप भइरहेछ होइन त्यो भन्न खोजेको के हो त भन्दाखेरिमा इट इज युजफुल इन द डेभलपमेन्ट अफ टुल्स एन्ड इन्स्ट्रुमेन्ट डेभलप गर्ने ताकि किन भन्दाखेरिमा प्रिन्सिपल सेम राख्ने प्रिन्सिपल वी आर नट चेन्जिङ होइन जस्ट वी आर मोडिफाइङ द एक्सन मोडिफाई द ह्युमन अब मान्छेले दिएको र मेसिनले दिएकोमा सेम चिज बस्ती भनेको दिने होइन इनेमा दिनेमा वी आर गिभिङ द सेम वे जे शास्त्रमा भनेको छ त्यही हिसाबले दिने हो तर त्यो मेसिनले दिने हो होइन सो त्यस कारणले दिस विल बी डिफ्रेन्ट है to assess the relative effectiveness of the health program in order to determine allocation of the resource in health setting. So यो चाहिँ पब्लिक हेल्थमा बढी लागू हुन्छ कतिको हेल्थ प्रोग्राम हाम्रो कतिको सक्सेसफुल भएको छ मलेरिया कन्ट्रोल प्रोग्राम होइन त्यसपछि गएर हामीले चाहिँ दिनचर्या हामीले चाहिँ कुनै गाउँमा गएर दिनचर्याको पाठ पढाएर चाहिँ त्यहाँ फेरि 3 महिनापछि गयो भने के चेन्जेस आउँछ त इफेक्टनेस कतिको इफेक्टिभ छ त हेल्थ प्रोग्रामको होइन मान्छेलाई चाहिँ दिनचर्यामा गयो आज गयो अब त्यसपछि 3 महिनापछि चाहिँ गयो भने के फरक छ त त्यो हिसाबले पनि हामीले रिलेटिभ इफेक्टिभनेस हेर्न सक्छौँ है सो मेथोडोलोजी अफ द रिसर्च भनेको वाट इज मेथोडोलोजी भनेर अब हामी बल्ल आउँदैछौँ रिसर्च भनेको बुझ्यो अब मेथोडोलोजी भनेको के रहेछ भन्दा मेथोडोलोजी इज डिफाइन्ड टु बी द सिस्टमेटिक प्रोसिजियर followed for carrying out the trials either in vitro or in vivo to come to the conclusion. So these are the systematic procedure. Methodology भने के रहेछ methodology means the systematic procedure carried out for carrying the trials. Trials भन्नु खोजेको परीक्षण है परीक्षण गर्नको लागि गरिने सिस्टमेटिक प्रोसिजियरहरू एकदमै यो वेल डिफाइन्ड हुन्छ यो प्रोसेसहरू है स्टेप बाई स्टेप हुन्छ आइदर इन भिट्रो ह्युमन शरीरभित्र अथवा बाहिर होइन जसरी गरिन्छ टु कम टु द कन्क्लुजनमा आउनको लागि गरिने एउटा प्रोसेसलाई के भनिन्छ मेथोडोलोजी सो वाट इज मेथोडोलोजी मेथोडोलोजी इज द सिस्टमेटिक प्रोसिजियर सिम्पली एक वर्डमा भन्नु पर्यो भने होइन दिस इज सिस्टमेटिक प्रोसिजियर इज कल्ड रिसर्च मेथोडोलोजी सो मेथोडोलोजी अफ रिसर्च इट मिन्स द्याट ओके सो रिसर्च भनेको बुझ्यो मेथोडोलोजी भनेको बुझ्यो नाउ पदार्थ विज्ञान भनेको पनि बुझिहाल्यो अब हामी बल्ल प्रवेश गर्छौँ रिसर्च मेथोडोलोजी इन पदार्थ विज्ञान होइन अब मेन टपिक हाम्रोमा अलिकति टाइम लाग्छ यो पहिला अलिकति थाहा हुनु पऱ्यो नि कमसेकम रिसर्च भनेको थाहा हुनु पऱ्यो डेफिनेसन है सो रिसर्च भनेको कुन वर्डबाट आएको रे ल्याटिन वर्ड हो ल्याटिन होइन फ्रेन्च वर्ड है रिचर्चेबाट आएको हो जसको मिनिङ हुन्छ अगेन चर्चे मिन्स सर्चिङ ओके सो रिसर्चलाई जहिले पनि इट फलोज अ स्टेप जहिले पनि स्टेप हुनुपर्छ क्या रिसर्चमा सो दिस इज द स्टेप 1 2 3 4 कसरी रिसर्च गर्छ त मान्छेले भन्ने जस्ट तिमीहरूलाई ओभरभ्यू दिएको है ओभरभ्यू यसमा डिटेलली पढाइ हुनु आवश्यक केही पनि छैन जस्ट रिसर्च के हुँदो रहेछ त भन्दा एक नम्बरमा जहिले पनि प्रब्लमदेखि सुरु हुँदो रहेछ रिसर्च डिफाइन अ रिसर्च प्रब्लम के भयो मान्छे धेरै मोटायो एक नम्बर प्रब्लम दिस इज आवर रिसर्च प्रब्लम है म इक्जाम्पल दिँदै गइरहेको छु है यो ध्यान दिएर सुन त्यसपछि अरूको स्लाइड पछि पनि यति चिज सुनेपछि कमसेकम रिसर्च भनेको के हुँदो रहेछ आयुर्वेद भनेर थाहा हुँदो रहेछ है सो मेरो रिसर्च प्रब्लम के हो रे मोटो भइयो धेरै मोटो भइयो है मोटोपना बढ्यो धेरै मान्छेमा है क्लासमा चाहिँ 30 जनाको क्लास 40 जनाको क्लासमा 25 जना जति मोटा भए बेन्च पनि बस्न गाह्रो हो यो के हो रिसर्च प्रब्लम भयो फर्स्ट सेकेन्डमा के गर्यो हामीले रिभ्यू लिटरेचर गर्यो रिभ्यू लिटरेचर भनेको के हो अब हामीले यसको बारेमा हेर्न थाल्यौँ आयुर्वेदमा अब
सरक पल्टाउन थाल्यो मोटापन भने यहाँ के हो कसरी हुँदो रहेछ अनि के छ त यसको ट्रिटमेन्ट भनेर हेर्न थाल्यौँ अब जहिले पनि लिटरेचर रिभ्यू भनेको सोर्स अफ नलेज के अब इन्टरनेट पनि सर्च गर्न सक्यो तिमीले इट इज नट कि चरकै हेर्नुपर्छ भनेर इन्टरनेटमा हेऱ्यौ ओबेसिटी एन्ड इट्स कजेस एन्ड म्यानेजमेन्ट भनेर तिमीले हेऱ्यौ सब कुरा हेरिसकेपछि रिभ्यू अफ लिटरेचर गरिसकेपछि गुगुलु भन्ने चिज चाहिँ एकदमै राम्रो हुँदो रहेछ गुगुलु खायो भने चाहिँ मान्छेको वेट घट्दो रहेछ भन्ने तिमीलाई लाग्यो त्यसपछि तिमीले फर्मुलेट हाइपोथेसिस अब तिमीले के गर्छौ हाइपोथेसिस बनाउँछौ गेस गर्छौ के गेस गर्छौ गुगुलु इज युजफुल इन म्यानेजमेन्ट अफ ओबेसिटी गुगुलु खायो भने वेट घट्छ त्यो हाम्रो 3 नम्बरको कुरा भयो है 3 नम्बरको कुरा के भयो गुगुलु खाएर वेट घट्छ यो हाम्रो हाइपोथेसिस भयो है रिसर्च प्रब्लम के भयो स्थौल्य हैन ओबेसिटी इज आवर रिसर्च प्रब्लम रिभ्यू अफ लिटरेचर हामीले के हेर्यौं ओबेसिटीको कज हैन किन हुन्छ ओबेसिटी टाइप्स के हुन्छ के ड्रग्स युज हुन्छ कसरी म्यानेज गर्ने ओबेसिटी भनेर हामीले रिभ्यू अफ लिटरेचर भन्नेको विभिन्न सोर्सबाट हेर्यौं पुरै खोज्यौं चरकमा हेर्यौं सुश्रुतमा हेर्यौं सारङ्गधर भाव प्रकाश माधव निदान सबैमा हेर्यौं गुगलमा हेर्यौं विकिपिडिया हैन मा हेर्यौं त्यो सबै अरू डिफ्रेन्ट साइट्सहरुमा हेरेर हामीले के गरायो एउटा कलेक्सन ल्यायौं कलेक्सन अफ द इन्फर्मेसन ल्यायौं के इन्फर्मेसन ल्यायो भन्दाखेरिमा चरकमा चाहिँ गुगलले चाहिँ यसरी काम गर्दो रहेछ भनेर लेखेको रहेछ भनिसकेपछि अब हाइपोथेसिस हाम्रो के भयो Google is important in Google helps in reduction of weight obesity मा काम गर्छ भन्ने भयो अब चौथो नम्बरमा आयो हामी ओके चौथो नम्बरमा के भयो डिजाइन रिसर्च रिसर्च चाहिँ कसरी गर्ने भनेर तिमीले डिजाइन गर्छौ है डिजाइन गर्छौ कसरी गर्छौ भन्दाखेरिमा तिमीले अब कोमा गर्ने हो रिसर्च त्यो हेर्नु पर्यो केमा गर्ने त रिसर्चमा मान्छेमा गर्नु पर्यो किनकि मान्छेलाई भइराख यार अब मान्छे मोटाइराख बाख्रामा गर हैन गरेर त भएन हैन सुरुमा मान्छेमा गर्यो इट इज अलरेडी मेन्सन्ड इन क्लास 6 मिन्स दे विल गिभ यु पर्मिसन लिनुपर्छ त्यसको लागि रिसर्च गर्नको लागि पनि त्यहाँनेरि दुई चारवटा स्टेप्सहरू सबै कुरा भनेर पनि तार लाग्दैन तिमीहरूलाई पर्मिसन लिनुपर्छ क्या मैले यो ड्रग चाहिँ यो मान्छेमा दिँदैछु यतिजनामा यति दिनसम्म दिँदैछु मैले केमा रिसर्च गर्न पाउँछु भनेर तिमीले रिसर्चको पर्मिसन लिनुपर्छ कहाँबाट लिनुपर्छ त्यो पर्मिसन भन्दा कमिटी हुन्छ क्या एउटा कमिटी है इन्स्टिट्युसनल ह्युमन इथिक्स कमिटी भन्ने हुन्छ अहिले नेपालमा चाहिँ तिमीले गर्नु पर्यो भने कहाँबाट लिनुपर्छ भन्दाखेरिमा नेपाल हेल्थ रिसर्च काउन्सिल एनएचआरसी भन्ने एउटा संस्था छ त्यहाँनेरि गएर लिनुपर्छ अथवा तिमी एमडी गर्न आउँछौ भने जहाँनेरि गरिरहेछौ तिमीले एमडी त्यहीँको इन्स्टिट्युटले पर्मिसन लिनुपर्छ है अब रिसर्च डिजाइन कसरी हुन्छ भन्दाखेरिमा तिमीले पहिला कतिजनामा गर्ने भनेर तिमीले लिनु पर्यो हैन मैले मानम अब मैले 2 वर्षमा गर्दैछु भने मैले 100 जना लिएँ 100 जनामा लिएर चाहिँ तिमीले 100 जना मध्ये अब 50 जनालाई के दिने हो 50 जनालाई अर्कै के 50 जनाले चाहिँ गुगुलले दिने 50 जनालाई चाहिँ योग गर्न भन्ने हो कि अथवा 100 जनालाई नै गुगुलले दिने हो भन्ने तिमीले डिजाइन गर्नुपर्छ के त्यो डिफ्रेन्ट खाले हुन्छ त्यसमा चाहिँ है अब जस्तो तिमीले दियो दिइसकेपछि के भयो अब कलेक्सन अफ डाटा अलवेज त्यसपछि डाटा कलेक्सन गर्यो 3 महिना गुगुलले दिएको 100 जनालाई कतिजनालाई चाहिँ कतिजनाको वेट घट्यो त कतिजनाको कन्स्ट्यान्ट रह्यो कतिजनाको बढ्यो कतिजनाको घट्यो भनेर तिमीले डाटा निकाल्नुपर्छ 100 जनाको ट्याक्क 1 देखि हैन 1 देखि लिएर 1 यहाँ 1 भयो अब त्यसरी 1 महिनामा बोलायो 1 महिना आउँदाखेरिमा 2 किलो घट्यो 2 महिना बोलायो 2 महिनामा 5 किलो घट्यो हैन यसरी डाटा लिनुपर्छ है त्यो डाटा लिइसकेपछि अब तिमीले के गर्छौ एनालाइज द डाटालाई एनालाइज गर्छौ अब एनालाइसिस गर्छौ के एनालाइसिस गर्छौ भन्नु मतलब के गर्छौ अब टेस्ट द हाइपोथेसिस मैले भनेको हाइपोथेसिस मिल्यो कि मिलेन हाम्रो हाइपोथेसिस के थियो गुगुल इज इफेक्टिभ इन ओबेसिटी गुगुलले चाहिँ ओबेसिटीमा काम गर्छ भन्ने हाम्रो हाइपोथेसिस थियो त्यो हाइपोथेसिस चाहिँ कति मिल्यो त कति पर्सेन्ट मिल्यो त भनेर टेस्ट गर्छौ अब त्यो सबै डाटाहरू लिइसकेपछि चाहिँ तिमीले के गर्छौ अब इन्टरप्रेट त्यसको अब एउटा कन्क्लुजनमा पुग्छौ मिन्स यतिजनालाई गुगुलु 10 ग्राम दिनको 10 ग्राम खाँदाखेरिमा 90 दिनसम्म खाँदाखेरिमा चाहिँ लगभग औसतमा 5 केजी वेट घट्दो रहेछ भनेर एउटा तिमीले के हो अब तिमीले रिसर्च तिम्रो त्यही रिसर्च हेरेर तिमीले नयाँ कुरा भयो नि यो नयाँ कुरा पत्ता लाग्यो नि हैन त्यही रिसर्च हेरेर चाहिँ तिमी अरूले के गर्छन् अब गुगुलु प्रेस्क्राइब गर्छन् 90 दिन हैन किन इट इज अलरेडी प्रुभन नो इट इज प्रुभड एभिडेन्स तिमीले प्रुभ गर्यौ नि त तिम्रो कन्ट्रिब्युसन भयो नि त्यहाँ हैन सो अरूको मान्छेले के गर्छ फलानाले गरेको रिसर्चमा डाक्टर सुमन भन्ने मान्छेले गरेको रिसर्चमा चाहिँ already it is proved that Google is useful in the management of obesity. So it is evidence-based medicine. So you can take this. कुनै पनि असर भएन मान्छेलाई साइड इफेक्ट बिना नै मान्छेले चाहिँ वेट लस गरे भनेर चाहिँ त्यहाँनिर भन्दियो भने
इट इज योर कन्ट्रिब्युसन। भोलि गएर अरू सबैले गुगल लेख्न थाल्छन्। अब गुगल लेखेको फलाना गरेर रिसर्चमा हेर त मान्छे 5 किलो कम भएछ यार 2 महिनामा 1 महिनामा होइन। किन? अलरेडी रिसर्च गऱ्यो। तिमीले रिसर्च गरेर चाहिँ तिमीले पब्लिस पनि गर्नुपर्छ। अब त्यसलाई रिसर्च गरिसकेपछि पब्लिस गर्नुपर्छ, त्यसलाई चाहिँ प्रकाशन गर्नुपर्छ कि कुनै एउटा जर्नलमा। त्यसलाई हामी भन्छौँ जर्नल होइन। जर्नलहरू हुन्छ, डिफ्रेन्ट काइन्ड अफ जर्नलहरू हुन्छ। त्यो जर्नलमा चाहिँ पब्लिस गरिसकेपछि चाहिँ अब तिम्रो डाटा के हुन्छ, भ्यालिड हुन्छ कि अब बल्ल तिम्रो चाहिँ तिमीले गरेका चिजहरू एकदमै राम्रो रहेछ भनेर त्यसरी थाहा हुन्छ। तर हावाको भरमा अब तिमीले सबै गाउँमा गएर बाँड्यौ, तिमीले डाटा कलेक्सन केही पनि गरेनौ, तिमीले न त्यही चिजलाई चाहिँ न पर्मिसन लिएर गर्यौ न तिमीले उ गर्यौ। अब यत्तिकै हो। यसलाई यस्तो यस्तो मेडिसिनलाई हामी भन्छौँ इभिडेन्स बेस्ड मेडिसिन भन्दैन, क्वाक होइन। यसलाई चाहिँ हामीले एकदमै क्वाक मेडिसिन भनेर भन्छौँ। इट्स अ मिसलिडिङ टाइप अफ मेडिसिन होइन। तर त्यही चिजलाई तिमीले सिस्टमेटिक गर्यो भने तिम्रो कन्ट्रिब्युसन सबले मान्छ। भोलि गएर तिमीले सबले प्रिस्क्राइब गरिदिन्छ। त्यो द्याट इज द डिफरेन्स बिट्विन रिसर्च एन्ड दिस फल्स प्र्याक्टिस होइन। त्यो भनेको धेरै उ छ होइन। त्यही भएर अब कोरोनाको औषधिमा पनि त्यही हो नि। कोरोनाको औषधिमा किन मान्छेले रिसर्च दिन्छ भनेको सबै कुराहरू डाटा बेस अनुसार हुनु पर्यो, तब न हुन्छ। यत्तिकै गर अनि त्यहाँनिर चाहिँ अनि प्रुभ गर्यो भने चाहिँ पिपल वन्ट बिलिभ यु। त्यही भएर कसैले पनि बिलिभ नगरेको कारण के हो, रिसर्च प्रमाण चाहियो कि डकुमेन्ट चाहियो। कतिजनालाई दिस त खै ले हेरौँ, कतिजनालाई ठिक गरिस्, 100जनालाई गरिस् कि 1000जना गरिस्, के दिस, कति दिनसम्म दियो, मान्छेलाई के असर भयो भने सबै कुराहरू खुलाउनु पर्छ। त्यो चाहिँ तब न मान्छेलाई तब इट इज एक्सेप्टेड वर्ल्ड वाइड। नत्र मैले गाउँमा गएर 10जनालाई दियो भनेर केही ठुलो मान्छे भन्नु पर्दैन। त्यहाँदेखि मैले दिएको 10जनालाई पुरै ठिक भयो भन्यो भने त्यो द्याट इज नट अ रिसर्च। त्यो साइन्टिफिक हुनु पऱ्यो, सिस्टमेटिक हुनु पऱ्यो, पब्लिस्ड हुनु पऱ्यो। ओके, सो दिस इज वाट द रिसर्च। त्यो रिसर्च गर्नलाई धेरै ठुलो कुरा छैन होइन। तिमीले युजी लेभलमा पनि हाम्रो यहाँ बिमेस पढ्ने रिसर्च गरिराख्ने यार 2-3जनाले सिम्पल चिजमा रिसर्च गरिराख्ने। के भन्दाखेरिमा इक्जाम स्ट्रेस रे, इक्जाम स्ट्रेसमा रिसर्च भइरहेको क्या हाम्रो यहाँनिर। कतिजना मान्छेलाई चाहिँ एकदमै स्ट्रेस हुन्छ होइन। अनि स्ट्रेसको कारण के रहेछ, अनि स्ट्रेस काउन्टरएक्ट गर्न तिनीहरूले के गर्दो रहेछन् त इक्जामको स्ट्रेसलाई भनेर त्यस्ता सामान्य चिजमा रिसर्च भइरहेको हेर्दाखेरि त्यो सामान्य स्ट्रेस बोलाइदिन्छ नि, त्यो के ठुलो कुरा भएर भन्यो। तर त्यसलाई चाहिँ कसरी काउन्टरएक्ट गरिरह, कसरी चाहिँ कम गर्ने त स्ट्रेस होइन, स्ट्रेस कसरी कम गर्न सकिँदो रहेछ, के छ त टेक्निक, इक्जामको बेलाको स्ट्रेसको कसरी चाहिँ मिनिमाइज गर्न सकिँदो रहेछ भनेर रिसर्च गरिदियो भने द्याट इज कन्ट्रिब्युसन न। खतरा कन्ट्रिब्युसन भयो त। इक्जाम स्ट्रेसको बेलामा यो गर्यो भने चाहिँ प्राणायाम गऱ्यो भने एकदमै कम हुन्छ भनेर कसैले भोलि रिसर्च ल्याइदियो भने तिमीहरूले नि हेर्छौ हाउ टु रिड्युस इक्जाम स्ट्रेस भनेर सर्च गर्ने बेलामा ठ्याक्कै त्यो रिसर्च गुगलले देखाइदिन्छ त्यहाँबाट रिसर्च क्यारिड आउट अन दिस भनेर होइन। द्याट इज त्यसरी हो क्या हो नि सबै कुराहरू है। सो रिसर्च इज नट अ दाजु यो कति रिसर्चहरू जस्तो मान्छेमा डाइरेक्ट टेस्ट गर्न रिस्की हुन्छ अथवा मान्छे हो। त्यो टक्सिकोलोजिकल स्टडी हुन्छ, त्यो नयाँ ड्रगहरूमा हो है। तिमीले भनेको कुरा एकदम ठिक हो। त्यो चाहिँ नयाँ ड्रगहरूमा, नयाँ ड्रग भनेको के हो भन्दाखेरिमा जुन ड्रगहरू चाहिँ आयुर्वेदमा प्रेस्क्राइब गरिएको छैन। आयुर्वेदमा चरकले डाइरेक्ट भनेको छ भने त्यसमा कुनै पनि चाहिँदैन है। त्यसमा यु क्यान डु डाइरेक्टली अन ह्युमन, त्यो अरूले दिन्छ, पर्मिसन दिन्छ। तर आयुर्वेदमा तिमीले त्रिफलालाई चाहिँ इट इज गुड फर हर्ट भनिदियो भने इट इज नट मेन्सन भनेपछि तिमीलाई अब त्यहाँ पर्मिसन चाहिन्छ। तिमीले त्यो डाइरेक्टली अब ह्युमनमा गर्न पाउँदैनौ। त्यहाँनिर तिमीले केमा गर्नुपर्छ, ऱ्याटमा गर्नुपर्छ होइन, एनिमलमा गर्नुपर्छ। अनि टक्सिकोलोजिकल स्टडी छ भने त्यो पनि ह्युमनमा गर्नुपर्छ। विष द्रव्य भएको चिजहरू छ भने त्यो चाहिँ के गर्नुपर्छ, ऱ्याटहरूमा, ऱ्याबिटहरूमा, डगमा, अरूमा त्यो होइन, ह्युमन बाहेक अरूमा पनि रिसर्च गर्नुपर्छ है। द्याट इज सो निड अफ रिसर्च इन आयुर्वेद। त्यो मैले भनिहालेँ है। सो सो रिसर्च गरेपछि हेलो भन त। रिसर्चमा सर त्यो हेल्प के हेल्प गर्ने र के भन्छ भने इकोनोमिक मतलब हेल्प गर्छ कि गर्दैन सर संस्थाहरूले? गर्छ। कुनैले चाहिँ अब तिम्रो नयाँ ड्रग छ, कुनै एउटा कम्पनीले नयाँ ड्रग रिसर्च गर्दैछ र तिमीलाई चाहिँ त्यहाँनिर दे क्यान स्पोन्सर यु होइन। तिनीहरूले त्यही कुराहरू स्पोन्सर गर्न सक्छ। नत्र भने आफ्नै फाइनेन्सले पनि गर्नुपर्छ। तिमी एकदम राम्रो रिसर्च ल्यायो जसले गर्दाखेरिमा चाहिँ डायबिटिसलाई एकदम निर्मूल पार्छ भनेर तिमीले प्रपोजल पेस गर्यो, हाम्रो चाहिँ कन्सेप्ट यो भनेर गर्यो भने एनजिओहरू हुन्छ, गभर्मेन्टले पनि फन्ड दिन्छ। एनएचआरसी जुन छ, नेपाल हेल्थ रिसर्च काउन्सिल, त्यसले पनि दिन्छ फन्ड है। तर एमडीमा गर्ने रिसर्चहरूमा चाहिँ आफै पैसा हालेर गर्नुपर्छ। त्यो भनेको दाजु यो रिसर्चको मिनिमम क्राइटेरिया मान्छेहरूको कति हुन्छ जस्तो रिसर्च कतिजनामा गर्ने मिनिमम क्राइटेरिया त्यस्तो हुन्छ कि हुँदैन? त्यो अब उसले डिसाइड गर्छ।
त्यो केले डिसाइड गर्छ भन्दाखेरिमा इथिक्स कमिटीले। इथिक्स कमिटी जसले चाहिँ तिमीसँग पर्मिसन माग्छौ नि, जस्तो मैले हेयर फलको गर्नलाई 10 जना मात्र गर्नलाई मैले लोभी पल्टेर आफ्नै अमला तेल अरूले तिमीलाई स्पोन्सर गरेन, आफ्नै बारीमा अमला छैन, तिमीले कहाँ ल्याउने भन्दा किनेर ल्याउने हो, 10 जना मात्र ल्यायो, 10 जनालाई मात्र पुग्ने पैसा छ तिमीसँग भन्यो नि, दे विल रिभ्यू द्याट हैन। त्यही भएर मैले भने नि ह्युमनमा गर्नको लागि पर्मिसन चाहिन्छ, एनिमलमा गर्न पनि पर्मिसन चाहिन्छ। पर्मिसन कसले दिन्छ? नेपाल हेल्थ रिसर्च काउन्सिलले दिन्छ। र तिमी उसमा हाम्रो उसमा गर्छौ भने, तिमीले आयुर्वेद क्याम्पसमा गर्छौ भने हाम्रो पर्मिसन कहाँबाट लिनुपर्छ? इन्स्टिट्युट अफ मेडिसिन इथिक्स कमिटी। इथिक्स कमिटी हुन्छ त्यहाँनिर रिसर्चको है, प्रत्येक इन्स्टिट्युसनमा जसमा चाहिँ पोस्ट ग्रेजुएट डिग्री पढाइ हुन्छ भने चाहिँ, जसमा एमडी पढाइ हुन्छ भने, एमडी एमएस पढाइ हुन्छ भने त्यहाँनिर चाहिँ के हुन्छ? इन्स्टिट्युसनल इथिक्स कमिटी हुन्छ। त्यो इथिक्स कमिटीमा तिमीले प्रोटोकल बुझाउनु पर्छ। मेरो चाहिँ कन्सेप्ट स्टडी यो हो, मैले रिसर्च प्रब्लम यो हो, मैले युज गर्न लागेको अमला तेल हो, कतिजना युज गर्छु? 10 जना भने त्यहाँनिर क्वेसन गर्छ तिमीलाई, त्यो 10 जना मिलेन, 10 जना गरेर रिसर्च भन्दैन। यु सुड इन्क्रिज द स्याम्पल साइज, यसलाई चाहिँ अलिकति बढा, 10 जना गरेर हुँदैन, 100 जना चाहिन्छ भनिदियो भने त्यहाँबाट 100 जना भएदेखि चाहिँ तेरो रिसर्च पास हुन्छ, नत्र हुँदैन भनेर भनिदियो भने फेरि तिम्रो रिसर्च के भयो? मतलब तिम्रो प्रपोजल फेल खायो, किनकि तिमीले 10 जना मात्र गर्यो, 10 जनामा गरेर रिसर्च हुँदैन, यसलाई कम्तीमा पनि 60 जना चाहिन्छ भनिदियो भने चाहिँ अनि त्यो के हुन्छ? त्यो निर्धारण गर्ने काम कसले गर्दो रहेछ? इन्स्टिट्युसनल इथिक्स कमिटी हुँदो रहेछ के। अनि त्यो कमिटीले के भन्छ भन्दाखेरिमा, इट इज नट इथिकल टु डु रिसर्च। तैँले यो चाहिँ ह्युमनमा गर्नलाई इथिकल छैन भनेर पनि भनिदिन सक्छ। किन इथिकल छैन? तेरो डोज धेरै भयो, यो डोजले चाहिँ मान्छेलाई टक्सिसिटी भयो भने के गर्ने? तेरो उसमा चाहिँ यो डोज कम भयो, यो भयो, यसमा चाहिँ ह्युमन उसमा यो अब सेक्सुअल डिजिजमा गरायो भने चाहिँ सेक्सुअल डिजिजमा त्यसमा चाहिँ मान्छेको कन्फिडेन्सियालिटी चाहिँ भङ्ग हुने भयो। तैँले फोटो पब्लिस गर्छु भन्छस् अनि मान्छे सेक्सुअल डिजिजहरूमा होइन त्यो मान्दैन नि त मान्छेले। इट इज अगेन्स्ट द इथिक्स भन्दा बढी बाहिर भयो नि त। अनि त्यस्तो काम चाहिँ कसले हेर्दो रहेछ? इन्स्टिट्युसनल इथिक्स कमिटी भन्ने हुँदो रहेछ। अनि ह्युमनमा पनि त्यही, ह्युमनमा मात्र होइन, एनिमलमा पनि सेम थिङ लागु हुन्छ। एनिमलमा पनि तैँले यो गर्यो भने चाहिँ यो चाँडै मर्छ यसमा है, यो एनिमललाई यति गर्नु हुँदैन। तैँले टर्चर दिने खाले रिसर्च भयो भने, उमनलाई यो एनिमललाई तडपाइ मार्न पर्ने खाले रिसर्च रहेछ भने कसैले दिन्छ? दिँदैन नि होइन। सो अर्को के भनिरहेको थियो? भन। हेलो दाइ, दाइ जस्तै अहिले हजुरले भर्खर त्यो आम्ला ओइलको भन्नुभयो, त्यो त एउटा ग्रस डाटा कलेक्सन भयो कि यो युज गरेपछि यस्तो हुन्छ, तर त्यसको बायोकेमिकल फ्याक्टर के हुन्छ, त्यसले के रिलिज गर्छ, के सिन्थेसिस गर्छ भन्ने कुरा त्यो पनि त हेराउनु पर्छ कि हाउ इट इज इफेक्टिभ भनेर कुरा। नो लुक यहाँनिर तिमीले भन्छ उठाएको कुरा कस्तो हो नि, त्यो डिपेन्ड गर्छ टाइप अफ रिसर्च वाट यु आर डुइङ। आई एम गिभिङ यु इक्जाम्पल अफ द इन्टरभेन्सनल टाइप अफ रिसर्च। मैले दिएको इक्जाम्पल के हो? क्लिनिकल रिसर्च हो है। दिस इज द इक्जाम्पल अफ क्लिनिकल रिसर्च। देयर इज नट ओन्ली क्लिनिकल रिसर्च, देयर आर लट्स अफ रिसर्च। तिमीले भने जस्तो यो कारणले गर्दाखेरिमा यो हुन्छ, यसमा यो केमिकल रहेछ भनेर गर्यो भने, so that will be what type of research? That will be analytical research. Okay, so if you are doing clinical research, then you should not mention कि you need not mention कि यो कारणले चाहिँ यसकोमा काम गर्यो भनेर। you can just give a conclusion दिन सकिन्छ कि आमला is being this काम गर्छ, but you need not analyze that in laboratory मा गएर तिमीले हेर्न पाउँदैन। त्यो गर्ने काम कसको हो? त्यो गर्ने काम चाहिँ एनालाइटिकल एनालाइसिसहरू गर्ने काम चाहिँ पोस्ट ग्रेजुएसन पिजी कुनको हो? मैले अब जस्तो मेरो काया चिकित्सा सब्जेक्ट भयो, मैले पेसेन्ट मात्र हेर्छु होइन, पेसेन्टमा मात्र ट्रायल गर्छु, तर रसशास्त्र तथा द्रव्य गुण होइन, जसमा चाहिँ फार्माकोलोजीहरूको स्टडी हुन्छ नि, हाम्रो आयुर्वेदिक फार्माकोलोजी, तिनीहरूको काम के हो? तिनीहरूको काम भनेको एनालाइटिकल स्टडी गर्ने हो। तिनीहरूको काम भनेको यो सब्सटेन्समा के गर्ने हो भनेर गर्ने। Okay, so it depends what type of research you are doing. So best way of research is the clinical trial. सबभन्दा इफेक्टिभ राम्रो भनेको चाहिँ क्लिनिकल ट्रायल हो कि सबभन्दा सबैले मान्ने भनेको क्लिनिकल ट्रायल हो। एनालाइटिकल रिसर्च गरेर तिमीले एकदमै राम्रो पायो, खतरा फर्मुला पायो, मान्छेको कामै गरेन के गर्छौ त्यो हैन? प्र्याक्टिकल्ली भएन नि त त्यो। सो प्र्याक्टिकल्ली जब हामीले प्रुभ गर्छौँ नि, तब त्यसमा चाहिँ नि we need not mention कि यो कारणले भएको थियो यो भनेर भन्नु जरुरी छैन। इट इज एभिडेन्स बेस्ड। यु हैव टु शो डाटा ओन्ली, डाटा ओन्ली देखाए पुग्छ। नै क्लिनिकल ट्रायल नै गर्यौँ हामी, तर जुन हामी कन्क्लुजनको लागि रिसर्च गरेछौँ त्यो कन्क्लुजन पायौँ, बट त्यसको साइड इफेक्ट पनि छ भन्ने कुरा त्यो कसरी थाहा हुन्छ? साइड इफेक्ट पनि छ भन्ने कुरा कसरी थाहा हुन्छ?
जस्तै हामी कुनै कुराको लागि कपाल झर्छ कि नै भन्ने कुराको हामी गर्यौँ अम्लाको, बट हामी कन्क्लुजन पायौँ कि झर्दैन भनेर, बट त्यसको इन्टरनली हाम्रो बडी भित्र नै मेटाबोलिजममा केही प्रब्लम गर्दैछ भन्ने कुरा कसरी थाहा हुन्छ दाइ? त्यो चाहिँ यस्तो हुन्छ, त्यो रिसर्च आउटकममा चाहिँ अब जहिले पनि होइन हामीले के हेरिन्छ भन्दाखेरिमा बेनिफिट्स हेरिन्छ। बेनिफिट्स र रिस्क रेसियो भन्ने एउटा हुन्छ है त्यसमा। जस्तो तिमीलाई 100 जना मान्छेलाई 80 जनालाई चाहिँ केही भएन र 80 जना भित्रको पनि 20 जनालाई मात्र भयो, कति पर्सेन्टलाई भयो भने डिपेन्ड गर्छ। त्यसलाई हामी भन्छौँ पी भ्यालु जेड भ्यालुहरू हुन्छ क्या यो स्ट्याटिस्टिक्समा। त्यो भ्यालु चाहिँ कतिसम्म भयो भने चाहिँ 5% भन्दा बढी भयो भने चाहिँ 10% भन्दा बढी एउटा निर्धारण हुन्छ है त्यसको। अब तिम्रो यहाँनिर म बुझाउन सक्दिनँ त्यो, एउटा निर्धारण हुन्छ 5% 10%लाई चाहिँ त्यस्तो भयो भने चाहिँ इट इज नेग्लेजिबल है, किनकि त्यो बेनिफिट र रिस्क रेसियो हेरिन्छ। तर इट इज मोर देन पी भ्यालु इज मोर देन 0.5 होइन, 0.5 भन्दा बढी भयो डाटाले देखायो भने चाहिँ हामी कन्क्लुजनमा पुग्छौँ कि यसको चाहिँ 80% रिस्क पनि छ। त्यो तिम्रो कन्क्लुजन लेख्नुपर्छ त्यो चिज चाहिँ है, कति पर्सेन्ट बेनिफिट छ कति पर्सेन्ट रिस्क छ। सो इफ बेनिफिट इज मोर एन्ड रिस्क इज नेग्लेजिबल देन वी क्यान से कि यु क्यान युज अमला ओइल। तर रिस्क धेरै छ भने चाहिँ रिस्क धेरै छ भने यु हेभ टु मेन्सन इट, एन्ड द्याट इज अल्सो न्यू फाइन्डिङ। त्यो गऱ्यो भने तिमी फेरि यो मैले गरेँ भनेर म आफू तिमी उस हुनुपर्ने आवश्यक छैन क्या, किनकि त्यो गरेर पनि तिमी नयाँ कुरा पत्ता लाग्यो नि त यार, मान्छेहरू अम्ला त्यसले यसरी युज गरिरहेन्, यसले यस्तो रिस्क देखायो, त्यो पनि न्यू नलेज हुन्छ क्या। तिम्रो रिसर्च फेल भएको हुँदै हुँदैन, त्यो एकदम झन् राम्रो हुन्छ। ओके, त्यो रिसर्च चाहिँ एप्रिसिएट गर्छ झन् मान्छेले, यसले गरेर रिसर्चमा अम्ला तेल चाहिँ युज गर्नु हुँदैन रहेछ, यो कामै रहन्छ भन्यो भने नेगेटिभ चिज तिमीले प्रुभ गरेको तिम्रो हाइपोथेसिस सधैँ सही हुनुपर्छ भन्ने छैन। दिस इज द थिङ। ओके, किनकि अब भोलि गएर अरूले त्यो गर्दैन नि त, गुगल युज गर्दैन नि त। मैले गुगल युज गरेँ केही फाइदै भएन, त्यो पनि इन्फर्मेसन भयो नि, त्यो नयाँ कुरा भएन। चरकले यस्तो भनेको थियो तर यो युज गरेको केही कामै भएन भने नि अरूले त गर्दैन नि, भोलि गएर अरू गएर कसैले गुगलमा गर्दैन र नयाँ कुरा थाहा भयो त्यो पनि। सो एभ्रिथिङ यु हेभ टु क्यालकुलेट द रिस्क एन्ड बेनिफिट रेसियो। रिस्क र बेनिफिट रेसियो यो कति पर्सेन्ट भयो भने चाहिँ एप्रुभ गर्ने, कति पर्सेन्ट भयो भने हो भन्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ, त्यसलाई स्ट्याटिस्टिक्सको भाषामा पी भ्यालु भन्छौँ है, पी भ्यालु भनेर भन्छौँ। त्यो पी भ्यालु कसरी क्यालकुलेट गरिन्छ, डाटा हेरेर क्यालकुलेट गरिन्छ। पी भ्यालु इज लेस देन 0.5 छ भने देन द्याट इज एक्सेप्टेड, योर हाइपोथेसिस इज एक्सेप्टेड के है, त्यो चाहिँ डाटाबाट थाहा हुन्छ। सो ओके, सो यार यो अब स्ट्याटिस्टिक्सको भाषा हो होइन, यो मेडिकल स्ट्याटिस्टिक्स, इट इज नट अ रिसर्च मेथोडोलोजी। पी भ्यालु भनेको के बुझ अहिलेको लेभलमा के बुझ भन्दाखेरिमा यो चाहिँ प्रोबाबिलिटीको कति पर्सेन्ट चाहिँ यसले इफेक्टिभ छ भन्नको लागि चाहिँ एउटा पी भ्यालु भन्ने चाहिन्छ कि। मिन्स तिम्रो सिम्पल भाषामा भन्दा पर्सेन्टको हिसाबमा भन्छ, पर्सेन्टमा भन्दाखेरिमा तिम्रो ड्रगले चाहिँ मोर देन 95%लाई काम गर्यो, मोर देन 95%लाई काम गर्यो भने तिम्रो के हुन्छ इन्टरप्रेसन हाम्रो, इट इज हाइली सिग्निफिकेन्ट भनेर भन्छ। यो ड्रग इज हाइली सिग्निफिकेन्ट। अब 0.1 पी भ्यालु 0.1 मतलब 10%लाई भयो, 10%लाई 100मा 90 जनालाई कम भयो भने चाहिँ द्याट इज सिग्निफिकेन्ट मानिन्छ। द्याट इज मतलब इट इज ओके। बिलो द्याट छ भने कति हुन्छ यो, इट इज नन सिग्निफिकेन्ट। मिन्स अब यो चाहिँ काम रहन्छ भन्ने त्यसरी एउटा पर्सेन्टको आधारमा हो क्या। 90% भयो भने राम्रो, 95% भयो भने धेरै राम्रो होइन, 80% तल भयो अथवा 80 to 90 भयो भने ओके। त्यस्तो एउटा प्यारामिटर्स हुन्छ क्या प्रत्येक चिजको लागि, त्यो इट इज नट अ फिक्स्ड कि यो सबैलाई यही हुनुपर्छ भन्ने होइन। त्यो चाहिँ स्ट्याटिस्टिक्समा पढ्नुपर्छ त्यसको त्यो। सो अहिले के बुझ, 80%लाई चाहिँ काम गर्यो भने द्याट इज ओके, योर हाइपोथेसिस इज करेक्ट। तिमीले भन्न खोजेको गुगलले 100 जनामा 90 जनालाई चाहिँ गर्नु पर्यो क्या है, 90 जनालाई चाहिँ ठिक हुनु पर्यो अनि बल्ल त्यो रिसर्च हुन्छ क्या। नत्र गुगल इज नट इफेक्टिभ। 50 जनालाई भयो 50-50 भयो भने अब के भन्ने, त्यो इज नट इफेक्टिभ भन्नु पर्यो नि होइन। सो त्यो एउटा क्राइटेरिया हुन्छ, मिनिमम क्राइटेरिया है, त्यो चाहिँ मेडिकल स्ट्याटिस्टिक्समा पढाइ हुन्छ। त्यही भएर अब पी भ्यालु जेड भ्यालु भनेको कति पर्सेन्ट प्रोबाबिलिटी, कति पर्सेन्ट चाहिँ इफेक्टिभ भन्न खोजेको है। सो इम्पोर्टेन्स एन्ड युटिलिटी अफ रिसर्च इन आयुर्वेद। रिसर्च इज स्पेसली इन द क्लिनिकल फिल्डमा धेरै आवश्यक छ। किन, रिभ्यालिडेसन अफ द फ्याक्ट्स, इलस्ट्रेसन इन आयुर्वेद। जसलाई आयुर्वेद रिसर्च चाहिँदैन भन्ने लन्ठुहरू छन्, तिनीहरूले एकचोटि यो स्लाइड हेर्नु होइन, किन चाहिँदैन भनेर चाहिँ अब कोही यहाँ टिचरले नि भन्छन् यहाँ चाहिँदैन हावा भनेर। सो टु फाइन्ड आउट बेटर ट्रिटमेन्ट फर एक्जिस्टिङ डिजिज एन्ड फर न्यू डिजिज, टु स्ट्यान्डर्डाइज द ट्रिटमेन्ट प्रोसिजियर होइन, टु इस्टाब्लिस डोज इन्डिकेसन एन्ड साइड इफेक्ट। साइड इफेक्ट हुनसक्छ के थाहा है, साइड इफेक्ट चाहिँ डिफ्रेन्ट ड्रग्सको, पानीको त साइड इफेक्ट हुन्छ या ड्रग्सको हुँदैन।
So the terms of Ayurveda, Rasana Sharir like Kloma, Kala, Kala needs clarification. Using के हो क्लोमा भनेको अहिलेसम्म it is a doubt. क्लोमालाई कसैले प्याङ्क्रियाज भन्छन्, कसैले चाहिँ के अरे लार्ज इन्टेस्टाइन भन्छन्, कसैले स्मल इन्टेस्टाइन भन्छन्. के हो भन्ने कुरा इट इज नट क्लियर है. क्लोमा तिमीले यो शरीर क्रियामा पनि आउन सक्छ, यो शरीर रचनामा पनि. व्हाट इज क्लोमा भन्यो भने कसैले प्याङ्क्रियाज भन्छ, कसैले के भन्छ, इट इज कन्फ्युजिङ. एन्ड व्हाट इज कला, कला भनेको एक्ज्याक्ट के हो त, लेयर हो कि सीट हो कि ट्र्याक्ट हो कि के हो भन्ने कुरा इट इज अल्सो एक्ज्याक्ट नट क्लियर एन्ड इज नट क्लियर बाय द. एकछिन है, फोन उठाउनु पर्यो, एक अर्जेन्ट कल. हेलो, हाँ भाइ, हाँ बोलो बोलो भाइ, हाँ बोलो भाइ. हाँ हाँ ले लो ना आप घूम के आगे रास्ते में है. ठीक है, आप लेके आओ, मैं आता हूँ ना. हाँ हाँ आते हैं. आप कब तक पहुँचेंगे वो फ़ोन कर देना, रूम में पहुँचेंगे तो मैं आ जाऊँ. हाँ हाँ भाई, हाँ तो लेके आओ ना आप. ये सर्कल के आने के बाद कॉल कर लेना, मैं इधर ही हूँ हॉस्टल में. आप लोगों को टाइम लगेगा. हाँ हाँ हाँ. क्या? हाँ ठीक है. हाँ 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 हाँ. हाँ ओके ठीक है. ओके ओके ठीक. ठीक है, कॉल कर देना तुम लोग आते वक्त, मैं उधर मिलेंगे. हाँ हाँ ठीक है. ओके ओके ओके. So so to establish dose and indication of the side effects हैन, क्लोमा कला भनेको के हो भन्ने कुरा चाहिँ यो फन्डामेन्टल रिसर्चबाट नै थाहा हुन्छ. कन्सेप्चुअल रिसर्च भनेको रिइन्टरप्रिटेसन अफ द नन फिगरेटिभ आइडिया द्याट इज एब्स्ट्र्याक्ट. एक्जाम्पल इज रिसर्च कन्डक्ट्स अन द कन्सेप्ट अफ त्रिदोष. त्रिदोष भनेकै के हो क्लियर छैन यार, अनि रिसर्च हुँदैन भनेर चुप लाएर बस्यो. वी क्यान नट सो हैन कति पर्सेन्ट चाहिँ तेरो बात डिस्टर्ब भएको छ, कति पर्सेन्ट चाहिँ तेरो पित्त भएको छ, कति पर्सेन्ट चाहिँ यो वाहनहरू हामीले न्युमेरिकल भ्यालु भन्न सक्छौँ, सक्दैनौँ. अस्ति मलाई चाहिँ मोडर्न पोस्टिङ भएको थियो मेरो हस्पिटलमा होइन. म मोडर्न पोस्टिङ भएको बेलामा चाहिँ म जाँदाखेरि मलाई त्यहाँको प्रिन्सिपलले यही कुरा सोध्नुभयो क्या. सो आई अन्डरस्ट्यान्ड आयुर्वेदा इज अ साइन्स, बट क्यान यु से मी त्रिदोष कि क्यान यु सो मी अ न्युमेरिकल इन्टरप्रेसन अफ डिसब्यालेन्स अफ दोषस इन यर बडी भनेर सोध्यो. अब उसले हाम्रै प्रिन्सिपललाई सोध्ने क्वेसन रहेछ. अब हामी स्टुडेन्टलाई सोध्यो, सर नो वी क्यानट सो, इट इज नट सिन्स इट इज नट अ एनाटोमिकल इन्टाइटी वी क्यानट सो कि this is the problem in their ways. It is a physiological entity, sir. It is based on the functional perception in the body. Vata pitta kapha, we cannot locate it anatomically. We can just locate area, but we cannot locate at a point like this is the vata, this is the kapha, and this percent of vata is disturbed, this percent is decreased. We cannot do any numerical calculation. It is based on the physiological interpretation. फिजियोलोजिकल्ली कति डिस्टर्ब भएको छ भनेर त्यो हेरेर चाहिँ रोगी परीक्षा हामीले हेर्ने हो होइन. त्यस कारणले गर्दाखेरिमा दिस इज आवर, यो हाम्रो स्ट्रेन्थ पनि हो, विकनेस पनि हो. स्ट्रेन्थ किन हो यार, वी आर गोइङ बियोन्ड द, हामीलाई कुनै मेसिन चाहिँदैन होइन टेस्ट गर्नको लागि एचबी यति पर्सेन्ट भनेर. त्यसमा पित्त बढेको छ भन्ने पित्त बढेको लक्षणहरू थाहा हुन्छ. विकनेस किन हो, डाटा केही पनि हुँदैन. कति पर्सेन्ट चाहिँ पित्त घट्यो त नि अब औषध दिएर, कति पर्सेन्ट बात बढ्यो भनेर भन्न सक्छ, सक्दैन. इट इज ड्यु टु symptoms. We have to watch the symptoms symptomatically. Anatomical entity नभएको हुनाले अलिकति गाह्रो हुन्छ है. सो दिस इज द कन्सेप्ट. त्यही भएर आयुर्वेदमा धेरै रिसर्च गर्नुपर्ने ठाउँहरू कति छ. सिम्पल बेसिक प्रिन्सिपलदेखि लिएर गएर चाहिँ अब ड्रगमा हेर कति गर्नुपर्छ गरिदिन्छ. टु स्ट्यान्डर्डाइज आयुर्वेद र ड्रग्स, टु स्ट्यान्डर्डाइज ड्रग एडमिनिस्ट्रेसन टाइम कतिखेर दिने, टु स्ट्यान्डर्डाइज म्यानुफ्याक्चरिङ प्रोसेस, टु स्ट्यान्डर्डाइज द फाइनल प्रोडक्ट होइन, टु आइडेन्टिफाई स्ट्यान्डर्डाइज द कन्ट्रोभर्सियल ड्रग्स इन आयुर्वेदा एन्ड फर्मुलेट द न्यू ड्रग्स एन्ड प्रुभ देयर इफिसियन्सी. केही नयाँ ड्रग्सहरू छन् जसलाई चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ
हैन त्यो नयाँ हामीले चाहिँ युज गरे नगरेका ड्रगहरूलाई पनि हामीले प्रुभ गर्नुपर्छ जस्ट 5 मिनट्स ल 5 मिनट्समा म सकाइहाल्छु अर्को यो सेसन चाहिँ मेन हाम्रो टपिक चाहिँ अब अर्को कुनै दिन म फेरि गराउँछु यसमा आत्तिनु पर्दैन जस्ट लास्ट स्लाइड ओके ल यति गराउँछ है यो निरव रिसर्च इन आयुर्वेदा लिटरेचर किन गर्नुपर्ने छ आयुर्वेद लिटरेचरमा भन्दा कलेक्सन अफ द क्रिटिकल रिभाइज एडिसन अफ द एभाइलेबल म्यानुस्क्रिप्ट्स क्याटलगिङ द ओरिजिनल म्यानुस्क्रिप्ट्स हैन classification of the available ancient Sanskrit literature related to Ayurveda, then traditional facts and theories that can be re-examined, re-evaluated, or their validity should be re-stabilized scientifically, to put forth practical application of the basic principles. हामीले चाहिँ available manuscript पाण्डु जुन हुन्छ नि पाण्डुलिपि तिनीहरूलाई चाहिँ के गर्नु पर्यो यिनीहरूको ओरिजिनल पाण्डुलिपि हेर्नु पर्यो यिनीहरूले भन्न खोजेको कुरा के हो भनेर थाहा हुनु पर्यो हैन संस्कृतमा अनि त्यसपछि गएर बेसिक प्रिन्सिपल जुन दिएको छ त्यसको एप्लिकेसन के हुन सक्छ प्र्याक्टिकल्ली भनेर हेर्नु पर्यो सो क्लिनिकल रिसर्चमा क्लिनिकल्ली जुन हामीले गर्ने क्लिनिशियनहरूले गरिन्छ तिनीहरूले के गर्नु पर्यो भन्दाखेरि टु एसेस द डिफरेन्ट टाइप्स अफ आयुर्वेदा ट्रिटमेन्ट्स टु सर्च द इटियोलोजिकल फ्याक्टर्स विथ आयुर्वेदा स्पेसिफिक एन्ड भेरियस डिजिज आयुर्वेदा भने जस्तो अति चिन्ता गर्यो भने चाहिँ मान्छे साइकोसिस हुने हो कि होइन भनेर थाहा हुनु पर्यो सो इभ्यालुएसन अफ द आयुर्वेदा थेरापिज अन बेसिस अफ देयर साइड इफेक्ट्स एन्ड साइड इफेक्ट कतिको रहेछ त कन्डक्टिङ क्लिनिकल ट्रायल्स विथ इन्टिग्रल एप्रोच टु डेभलप स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल टुल डेभलपमेन्ट स्केल डेभलपमेन्ट डायग्नोस्टिक क्राइटेरिया अफ द डिजिज होइन कति के भयो भने चाहिँ आमवाद भन्ने के भयो भने चाहिँ सन्धिवात भन्ने होइन कहाँ उसमा भएको छ त्यो भएर चाहिँ के हुन्छ स्ट्यान्डर्डाइज द स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल अम्लपित्त भयो हाइपर एसिडिटी भयो भने के दिने भन्ने स्ट्यान्डर्ड चिजै छैन उता त छ मोडर्नमा के छ पान्टाप्राजोल ओमिप्राजोल होइन त्यो ऱ्याबिप्राजोल अनि त्यो तिनीहरू छ तर हाम्रो आयुर्वेदमा के छ हाम्रो आयुर्वेदमा यही दिने भन्ने चिज छैन अभिपत्तिकर पनि दिन सकिन्छ परवाल पिष्टी मुक्ता भस्म होइन त्यसपछि गएर कामदुध रस कतिजना कति छन् के अमला चूर्ण सिम्पली त्रिफला देऊ त्यसले पनि काम गर्छ के हो त नि स्ट्यान्डर्ड स्ट्यान्डर्ड के हो यसमा भन्ने केही पनि छैन त्यो स्ट्यान्डर्ड ट्रिटमेन्ट केही पनि छैन कि फिभर आयो भने हामीसँग हजार नभनौँ न 20वटा त्यो अप्सन छन् कि मसँग 20वटा त्यो अप्सन छ आई क्यान गिभ तर कुन चाहिँ दिँदाखेरिमा चाहिँ ट्याक्कै स्ट्यान्डर्ड हो भन्ने कुरा छैन द्याट इज वाट इज ल्याकिङ इन आयुर्वेद प्र्याक्टिस यो चाहिँ एकदमै धेरै वर्णन गर्नुपर्ने विषय छ क्या हाम्रोमा फिभर भयो र मान्छे खोकिलाएर आयो भने के दिने भन्ने भने मसँग मेरो दिमाग 10 ठाउँमा जान्छ खोकिलाएर आयो भने कति छन् अप्सन हेर त हाम्रो वरिपरि श्वास कुठार रस सितोपलादी चूर्ण तालिसादी चूर्ण कनक आसव भाराङ्गी चूर्ण पुष्कर मूल त्यसपछि गएर बासा अवलेह असुरो होइन असुरोले पनि काम गर्छ तुलसीले पनि काम गर्छ हेस्टिमोदीले नि काम गर्छ सबै मिसाएर दिन थाल्यो भने मान्छेलाई औषधि भारी हुन्छ 2-4वटा चूर्णहरू मिसाएर दियो भने कस्तो डाक्टर हो भयभरको औषधि हालिदियो भन्छ अब मलाई यो पनि ठिक लाग्यो यो पनि ठिक लाग्यो यो पनि दिउँ जस्तो लाग्यो यो पनि दिउँला मान्छे कन्फ्युज हुन्छ त्यही भएर स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल डेभलप गर्नुपर्ने छ ओके एन्ड टुल डेभलपमेन्ट अब बनियाले नस्य गर्नलाई चाहिँ मान्छे नचाहिने ट्याक्क अटोमेटिक गरिदिने त्यस्तो खाले डायग्नोस्टिक क्राइटेरिया डिजिज डिफ्रेन्ट डिजिजहरूको डायग्नोस्टिक के गर्यो भने चाहिँ आमवाद भन्ने कुराहरू होइन बात डिजिज कसलाई भन्ने कसलाई चाहिँ साइकोलोजिकल डिजिज भन्ने हामीसँग त्यो स्ट्यान्डर्ड केही पनि छैन त्यसको लागि रिसर्च चाहिने रिसर्च गरेर जब तिमी अम्लपित्तमा चाहिँ सबैभन्दा बेस्ट चाहिँ अभिपत्तिको रहेछ भनेर प्रुभ गर्छौ नि तब एकदमै धेरै युजफुल कन्ट्रिब्युसन अरू तिमीले चिज लेख्नै पर्दैन अभिपत्तिको चूर्ण खानुहोस् भनेर सिम्पली भन्न सक्छौ ओके सो द्याट इज वाट ओके दिस मच फर टुडे धेरै कुराहरू छन् यसमा अब रिसर्च इन पदार्थ विज्ञान बल्ल सुरु हुँदै थियो परमाणुहरूदेखि लिएर गएर कसरी चाहिँ रिसर्चको यिनीहरू हो भनेर चाहिँ यो नेक्स्ट उसमा हामी फेरि चर्चामा आउँछौँ ल क्वेसन भए तिमीले सोध्ने म धेरै टाइम छैन यहाँ बनाइसक्यो केटाहरूबाट जानु पनि छ 5 मिनट ओन्ली आई विल गिभ त्यसपछि अदर यु क्यान लिभ क्वेसन केही छ भने सोध किन खोकिला यो क्वेसन छ इन्द्रमणि अरू केही दाजु छैन भनौँ मैले त्यो औषधि कुरा को बोलिरह हो इन्द्रमणि अशोक भन त चाहिँ दाइ कस्तो भन्दा चाहिँ अब जस्तै युरिया चाहिँ सुरुमा डिस्कभर त गर्यो एउटा होइन तर युरिया सिन्थेसिस चाहिँ अर्कोले गरेन अनि त्यो युरिया सिन्थेसिस चाहिँ भनौँ न चाहिँ युरिया निकाल्छु भनेर गरेको त होइन तर युरिया चाहिँ झुकेर एमोनियम क्लोराइडसँग सिल्भर साइनाइड चाहिँ उसले आफ्नो रिसर्च अरू कुरामा गर्दाखेरि युरिया चाहिँ रिसर्च आफै उत्पन्न भयो भने यसले हामीले रिसर्च गर्न मिल्छ कि नै एउटा चिज गरेको अर्को चिज गर्यो भने
जस्तो एउटा चिज गरेको अब रियाक्सन भएर अर्को निक्लियो नो यसमा चाहिँ मिल्दैन किनभने यु हेभ टु बी अलवेज फोकस्ड अन यर एम्स एन्ड अब्जेक्टिभ्स हामीले रिसर्च प्रोटोकल बनाउने बेलामा के हुन्छ भन्दाखेरिमा हाम्रो एम्स एन्ड अब्जेक्टिभ्स हुन्छ है केमा चाहिँ तिमीले फोकस गर्न खोजेको हो भनेर यु हेभ टु स्पेसिफाई है त्यस कारणले गर्दाखेरिमा चाहिँ अब हामीले डायबिटिज ठिक गर्नलाई गरेकोमा डायबिटिज चाहिँ ठिक भएन वेट चाहिँ कम भयो त्यो पनि राम्रै कुरा हो कुरा त राम्रै हो तर वाट इज यर अब्जेक्टिभ वाट इज यर रिसर्च क्वेसन के हो आवर ड्रग इज इफेक्टिभ इन डायबिटिज but it is not effective in diabetes but it gives good result in obesity ma ramro bhayo bhane that is not a research this you have to say conclusion ma ke lekhnu parcha it is not effective in diabetes bhaner lekhnu parcha simply so that is not again the but it is called it can be taken in the conclusion ma chai lekhna sakincha tara timro research chai yo bhanna sakiदैन fruitful bhanna sakiदैन डिस्कभरी मात्रै भयो रिसर्च भएन यस ठीक ठीक नेक्स्ट प्रेम भाइ ओ पिरी हैन त क्वेशन छैन तिमी खतरा मान्छे सब गुगल हेरेर लेखिदिहाल्छौ गुगल इज द बेस्ट डक्टर एभर म एउटा क्वेसन सोध्छु तिमीहरूलाई क्वेसन अब एन्सर खोजेर आउने के क्वेसन सोध्न आएको थियो एकदम खतरा क्वेसन थियो कि क्वेसनै बिर्सेँ कि मैले यो क्वेसन सोधौँला आज यिनीहरूलाई भनेर एउटा क्वेसन डिजाइन गरेको थिएँ बिर्सेँ कि पढाउँदा के क्वेसन थियो यार त्यो अघि हजुरले भन्नुभएको थियो नि एउटै रोगको लागि 10 वटा दिन सक्छु भनेर त्यो त 10 वटा त अब त्यो रोगी मान्छेको अरू कन्डिसन पनि त हेर्नु पर्ला नि हैन हो वातपित्त कफ हेर्नु पर्यो कोही चाहिँ वातमा मात्र इन्डिकेटेड होला कोहीमा कफमा इन्डिकेटेड होला कोहीको मान्छेको प्रकृति हेर्नु पर्यो कोहीको देश हेर्नु पर्यो काल हेर्नु पर्यो द्याट आई क्यान अन्डरस्ट्यान्ड तर त्यही सेममा पनि छ नि स्पेसिफिक चाहिँ अब यही उसमा यही कन्डिसनमा दिने भनेर चाहिँ त्यस्तो मजाले लेखेको छैन त्यो चाहिँ हामीले केबाट थाहा पाउँछौँ भन्दाखेरिमा युक्तिबाट थाहा पाउनुपर्छ के जस्तो सितो पलादीमा लेखिदिएको छ तिमीले क्लासिकल टेक्स्टमा हेर सितो पलादी चूर्ण भनेर हेऱ्यो भने त्यहाँ के लेखेको हुन्छ भन्दाखेरि इट इज युजफुल इन श्वास कास भनेर लेखेको हुन्छ होइन तर वाट टाइप अफ श्वास कफज कास होइन वातज पित्तज कफज कुन कासमा युज हुन्छ त इट इज नट मेन्सन यो बट यु हेभ टु युज युक्ति के लगाउन सक्छौ सितो पलादी चूर्णमा के छ हेर्न सक्छौ जस्तो सितो पलादी चूर्णमा के छ सितो पलादी सीता तोक अनि पिप्ली दालचिनी यिनीहरू छ तेजपात यिनीहरू छ भनिसकेपछि अब यहाँनिर कस्तो चिजहरू धेरै छ भन्दाखेरि छेदनीय चिजहरू धेरै छ भनिसकेपछि एक्सपेक्टोरियन भएको चिजहरू धेरै छ भनिसकेपछि इट इज गुड इन कफज कास भनेर चाहिँ आफैले त्यो युक्ति लगाउनु पर्छ के अब कफज कास भनेको चाहिँ जसलाई बढी खकार आउँछ नि खोकी गर्दाखेरिमा ड्राई कफ होइन कि प्रोडक्टिभ कफमा चाहिँ सितो पलादी चूर्ण दिनुपर्ने रहेछ भनेर बुझ्यो ल ठिक छ द्याट इज करेक्ट देन एनदर ड्रग यस्तै छ जुन चाहिँ कफज कासमा दिन सकिन्छ द्याट इज तालिसादी चूर्ण अथवा श्वासकुटा रस पनि त्यसैमा लेखेको छ अनि त्यसपछि अर्को छ बासाब लेख पनि त्यसैमा लेखेको छ डिफ्रेन्ट टाइप्स अफ चाहिँ होइन कस्तुरी भूषण होला होइन त्यही चिज हेऱ्यो भने तिमीले इन्टरप्रेट गर्नलाई अलिकति गाह्रो हुन्छ त्यही भएर कफज कासमा बेस्ट यो हो भनेर भन्न पर्ने आवश्यकता छ कि स्ट्यान्डर्डाइजेसन भनेको र कसैलाई चाहिँ अब टेस्ट मन पर्दैन त्यो भन्यो भने त वी क्यान चुज होइन कसैलाई चाहिँ अब मलाई अवलिया लेखिदिनु म चाटी खान्छु यो चूर्ण खान मन लाग्दैन भन्यो भने अवलिया लेख्छौ तिमीले अथवा झोल लेखिदिनु म झोल राम्रो लाग्छ चूर्ण खान मन लाग्दैन भन्ने कसैले चाहिँ चूर्ण लेखिदियो भन्छ होइन त्यसो अनि त्यो गऱ्यो भने इजी हुन्छ तर इफेक्टिभनेसमा चाहिँ ठ्याक्कै स्ट्यान्डर्डाइजेसन भइसकेको अवस्था छैन कि कसै पनि स्ट्यान्डर्ड प्रोटोकलमा बातज कास भयो भने ड्राई कफ भयो भने कुन दिने भनेर यही ट्याक्कै छैन कि हाम्रो दिमागमा 2-3टा ड्रग चाहिँ आउँछ कन्फ्युजन तिमीले हटाउँदै गएर 2-4टा ड्रगहरू चाहिँ तिम्रो दिमागमा स्टिल बस्छ के स्टिल कन्फ्युजन हुन्छ बातजमा पनि कुन दिने कफमा पनि कुन दिने आयुर्वेदको हिसाबले त अब इन्डिभिजुअली उसको हिसाबले नै ट्रिट गर्नुपर्छ हैन हो त्यो हो तर तिमीले सबै हेऱ्यौ नि त्यसमा पनि डाइभर्सिटी आउँछ के डाइभर्सिटी धेरै आउँछ किन आउँछ अब तिमीले हेर न यार नेपालमा अब एक त औषधि लिमिटेड मात्रामा पाउँछ तिम्रो लागि तिमीले पढाएको थियौ कि बातज कासमा बेस्ट भनेको चाहिँ कण्टकारी अवलेह भनेर पढ्नुपर्छ कि कण्टकारी अवलेह बेस्ट इन बातज कास भनेर पढ्नु अब तिमी नेपालमा औषधि पाउँदैनौ कण्टकारी अवलेह कहाँ ल्याएर दिन्छौ तिमीले अल्टरनेटिभ दिनु पर्यो कि पर्यो तिमीलाई थाहा छ कि इट इज नट अ बेस्ट बट यु हेभ टु गिभ एनी वे
पेसेन्ट इज कमिङ फर यु मिन्स यु हेभ टु गिभ ट्रिटमेन्ट। अब तिमी के दिन्छौ त्यसमा पनि भर पर्नुपर्छ होइन। ठ्याक्कै त्यो आयुर्वेद प्र्याक्टिसको धेरै च्यालेन्जहरू छन् बाबुहरू, तिमीहरूले भने जस्तो सजिलो छैन आयुर्वेद प्र्याक्टिस होइन। अब यहाँनिर इन्डिभिजुअलाइज रूपमा दिने हो, द्याट आई एग्री। हामी पनि यहाँनिर इन्डियामा एकदम त्यही प्र्याक्टिस गर्छौँ। सबैलाई चाहिँ डिफ्रेन्ट मान्छेहरू दुइटै डिजिज सेम छ भने दुइटा पेसेन्टलाई हामी फरक फरक दिन्छौँ, त्यसको प्रकृति हेरेर होइन। प्रकृति हेरेर नै औषधि दिनुपर्छ। तर कहिले कहिले चाहिँ नेपालमा बहुत गाह्रो छ। नेपालमा किन गाह्रो छ भन्दाखेरिमा त्यही प्रकृतिको लागि लेखेको बेस्ट मेडिसिन पाउँदैन नेपालमा। त्यो भइसकेपछि वी हेभ टु सर्च फर अल्टरनेटिभ सर्च गर्दाखेरिमा अलिकति कन्फ्युजन हुन्छ र यही दिने भन्ने अलिकति गाह्रो हुन्छ। अलिकति प्र्याक्टिसमा त्यो गाह्रोपना आउँछ क्या हल्का। थ्योरीमा लेखे जस्तो पुरै सजिलो चाहिँ छैन, तर स्टिल वी आर डुइङ द्याट इन हाम्रो यहाँ चाहिँ गरिरहेको छ। यो प्रकृतिको हो भने यो दिन्छौँ हामीले है। त्यहाँनिर चाहिँ त्यो भएर अब यो चाहिँ अब अहिले थाहा हुँदैन यार। अलि पछि चर्चा गरौँला यसको बारेमा। तिमी जब इन्टर्नसिपमा पुग्छौ त्यसपछि बल्ल थाहा हुन्छ अलिकति। यहाँनिर हामीले त यो पढाएको थियौँ दाइ, यहाँ त अर्कै दिनुहुन्छ त कन्सल्टेन्ट डक्टरले नै भन्छ। बाध्यता हुन्छ कोही बेलामा औषधि नपाएर। त्यही औषधि पाउनु गाह्रो छ क्या आयुर्वेदमा, धेरै छ नि त फर्मुलेसनहरू। ल हुन्छ ल अब भयो। इट वाज गुड सेसन, इन्टरेक्टिभ भयो। केटाहरूले क्वेसन सोधे 2-4टा, ठिकै छ। मनमा लागेको क्वेसनहरू सोध्दै गरौँ। यो चाहिँ अब मेन पार्ट चाहिँ यो पार्ट 1 आज भयो। अब नेक्स्ट टाइम पार्ट 2मा हामी मेन हेर्छौँ है। ल बाई। थ्याङ्क यू दाइ। ल